ठिक छ त्यसो हाम्रो आज डे 5 होइन डे 5 सो आज चाहिँ हामीले फङ्सन हाम्रो सिलेबसमा फङ्सन छ सो फङ्सनै गरौँ होइन फङ्सन गरौँ सो फङ्सन गर्न अगाडि यो चाहिँ हाम्रो आजको वाक थ्रु हेरौँ न के छ होइन सो फर्स्टमा चाहिँ हामी फङ्सन भनेको के हो हेर्छौँ होइन अलिकति सो फङ्सन भनेको के हो हेरिसकेपछि चाहिँ हामी त्यसमा पोजिसनल आर्गुमेन्ट र प्यारामिटर पनि भन्छ तिनीहरू भएको र नभएकोमा के डिफ्रेन्स छ भनेर हेर्छौँ फङ्सनमा होइन अनि त्यसपछि चाहिँ अनि हामीले सी र सी प्लस प्लसमा पढ्दै आएको पास बाई भ्यालु अर पास बाई डिफ्रेन्समा चाहिँ कसरी पाइथनमा डिफ्रेन्ट छ भनेर हेर्ने भयो अनि त्यसपछि चाहिँ प्याकिङ एन्ड अनप्याकिङ हिजोकै हो अलिकति फङ्सनमा कसरी युज गर्ने भनेर हो सो अनि अर्को चाहिँ डिफल्ट प्यारामिटर्स तिनीहरू पनि सजिलै छ सो अनि त्यसपछि ल्याम्डा फङ्सन आउँछ यो चाहिँ रमाइलो छ अनि त्यसपछि चाहिँ मल्टिपल रिटर्न्स अनि त्यसपछि चाहिँ हाई अर्डर फङ्सनहरू हेरौँला सो आज सकेसम्म सबै भ्याउँ होइन अनि भ्याएन भने चाहिँ हामी भोलितिर पनि एउटा कन्टिन्यू गरौँला नि त सो सबैको भिएस कोड रेडी भइसकेको हो भने लेट्स स्टार्ट सो मैले चाहिँ एउटा फङ्सन्स वान भन्ने फाइल बनाएँ रेडी है सबैजना ठिक छ सो हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा फङ्सन किन इम्पोर्टेन्ट छ भनेर लाइक हेर्दाखेरि हामीले देख्न सक्छ कि त्यसले रियुजेबिलिटीहरू इन्हेन्स गर्छ सो हामीले 10 ठाउँमा एउटै कोड लेख्नुभन्दा फङ्सनमा त्यही एउटा कोड लेख्यो भने हामीले त्यो प्रोग्रामिङलाई मोर डाइनामिक बनाउन सक्छौँ होइन सो त्यसलाई चाहिँ हामीले इङ्ग्लिसमा भन्दाखेरि एब्स्ट्रेक्सन एन्ड के भन्छ रियुजेबिलिटी भन्छ होइन सो त्यो भयो सो आज कस्तो गरौँ भने सबैले लाइक फङ्सन सुरुमा फङ्सन पढाउँदाखेरि सबैले लाइक गर्ने भनेको त्यही फाइन द एरिया अफ स्क्वायर होइन एरिया अफ सर्कल पेरिमिटर अफ यो पेरिमिटर अफ त्यो त्यही युज गरेर हुन्छ होइन सो आज चाहिँ हामी अलिकति त्यस्तो गर्दैनौँ होइन सो अगाडिकै हामीले डे 3मै गरेको डे 3 अर डे होइन डे 2मा अलिकति फ्रुटहरू लाइक लिस्टहरूसँग हेरेको थियो होइन सो त्यही युज गर्छौँ अलिकति र केही कम्प्लेक्सिटी भयो भने सोधिहालौँ है किनभने ल ठिक छ हामी सुरुमा चाहिँ अब एउटा सिनेरियो क्रिएट गरौँ न सो सिनेरियो चाहिँ यस्तो छ कि अब हामी लाइक पसल जानलाई होइन फ्रुट्स किन्न सो पसल जानु अगाडि या यु वान्ट टु क्रिएट अ लिस्ट अफ फ्रुट्स द्याट यु वान्ट टु बाई होइन सो अब त्यो चाहिँ हामीले जुन पनि डेटा टाइपमा राख्दा नि हुन्छ होइन सो अहिले चाहिँ मैले लिस्ट टु बाई भन्नेमा लिस्ट टु बाई भन्ने एरे अर लिस्टमा हालेँ होइन एरे अर लिस्टमा हालेँ सो अब यसमा चाहिँ हामीले अब के किन्ने भनेर चाहिँ हालौँ है त सो के किन्ने भनेर हाल्नलाई चाहिँ मैले फर्स्टमा चाहिँ लजिकबाट जान्छु होइन अनि त्यसपछि चाहिँ त्यसलाई फङ्सनमा कन्भर्ट गर्ने र त्योभन्दा माथि त्यसलाई कसरी सिम्प्लिसिटी बनाउने त्यो हामी ट्याक्कै वान स्टेप अगाडि जाँदै बिस्तारै जान्छौँ नि त हुन्छ होइन ओके सो अब पहिला चाहिँ अब लिस्ट टु बाई भन्नेमा म चाहिँ लाइक केही फ्रुट राख्छु होइन जुन चाहिँ मलाई किन्नु छ सो
नकिन्नु पऱ्यो भने आर्मीको फङ्सन अफ द्याट। सो पहिला चाहिँ लजिकमा त लेखौँ न। सो एउटा फ्रुट राखौँ होइन, लजिकमा त लेखौँ है तपाईँको लागि। सो सबैले इफ एल्स त सकिसक्यो होइन, अनि पछि अब अरेन्ज हो भने चाहिँ लेट्स इफ अरेन्ज नट इन लिस्ट बाईमा विल जस्ट पेन्ट दिस। सो यो लजिक चाहिँ लाइक यो इफको कन्डिसन तल आई मिन लजिक चाहिँ तल राखेर अनि एल्समा चाहिँ एपेन्ड गर्दा पनि हुन्छ होइन। सो इट्स अल डिपेन्ड अपन प्रोग्रामिङ, लाइक कसरी प्रोग्राम गर्ने हो क्या। तर मलाई चाहिँ लाइक नट इनमा गर्न मन लाग्यो। सो यु क्यान डु इनवाला गर्दा नि हुन्छ, नट इन नगरिकन होइन, त्यसमा केही प्रब्लम भएन। सो अब अलरेडी हाम्रो अरेन्ज भन्ने लिस्टमा आइसकेको छ भने हामी के गर्छौँ भने जस्ट प्रिन्ट मात्रै गर्छौँ कि अलरेडी इन लिस्ट अर समथिङ लाइक द्याट। सो यहाँसम्म त बुझिन्छ है, लाइक केही पनि गरेको होइन, लिस्टमा मात्रै अपेन्ड गर्नु खोजेको। सो हिजो सबैले असाइनमेन्टहरू पनि गरेको होला, एपेन्डको क्वेसनहरू पनि गरे होला। सो अपेन्ड गरिसकेपछि पनि एउटा मेसेज देखाउँ न। सो यो लजिक बुझिन्छ है। केही प्रब्लम छ यसमा, बुझ्न गाह्रो भएको त्यस्तो केही? फर्मेट स्टिल कन्फ्युज छ। सो फर्मेट चाहिँ लाइक के होइन, एउटा मेथड हो भनेर मात्रै बुझौँ होइन अहिलेको लागि। सो अनि यो कर्ली ब्रेसेस हामीले अब स्ट्रिङभित्र कर्ली ब्रेसेस राख्यो भने पछि डट फर्मेट गरेर यहाँ प्यारामिटर पठायो भने चाहिँ यो कर्ली ब्रेसेसमा चाहिँ अरेन्जको भ्यालुले रिप्लेस हुन्छ कि, त्यति मात्र हो है अहिलेको लागि। सो ओके, लजिक बुझिन्छ भने हामी अब यो लजिकलाई नै फङ्सनमा चेन्ज गरौँ न त। सो पाइथनमा फङ्सन डिफाइन गर्ने भनेको चाहिँ हामी डेफबाट गर्छौँ, द्याट इज डिफाइन फङ्सनको सर्ट फर्मै हुनुपर्छ अभियसली। सो डेफ र फङ्सन नेम गर्छौँ होइन। सो जस्ट राइट अरेन्ज एड अरेन्ज भनेर, अनि ब्राकेट भयो फर एभ्री फङ्सन। सो यसलाई चाहिँ मैले इन्डेन्ट गरिदिएँ। सो अब यो चाहिँ हाम्रो फङ्सनको बडी भयो। ओके, सो फङ्सन डिफाइन गरेको नि बुझ्यो होला होइन। फङ्सन डिफाइन गर्यो अनि पछि हामीले लेखेको लजिक चाहिँ त्यो फङ्सनभित्र राख्दियो। सो लाइक एभ्री अदर सिन्ट्याक्स जस्तै त्यो इफ एल्स फरको जस्तै वी हेभ टु मेन्टेन द फोर स्पेस इन्डेन्टेसन। सो यतिले चाहिँ हाम्रो अरेन्ज एड गर्ने भयो। सो लेट्स कल होइन, यो कल गर्नलाई चाहिँ अरू सबै ल्याङ्ग्वेजमा जस्तै हो, जस्ट कर्ली ब्रेसेस राखिदिने हो, कल हुन्छ। सो ए ल अहिलेको लागि यो नि प्रिन्ट गरौँ है त। यति गरिसकेपछि चाहिँ हाम्रो रन गरौँ डे 5। सो यति गरेपछि चाहिँ हाम्रो अरेन्ज अलरेडी एडेड भनेर आयो नि त। ए सरी, अरेन्ज एडेड टु लिस्ट भनेर आयो नि त। सो यो चाहिँ हामीले के गरे होइन, फङ्सन एउटा क्रिएट गरेर त्यसलाई कल मात्र गरेको है। सो अब फेरि मैले अरेन्जलाई एड गर्न खोज्यो भने
हाम्रो अलरेडी एडेड इन द लिस्ट आयो नि त। सो यहाँसम्म केही कन्फ्युज छ? किनभने अब एकदम फास्ट फास्ट जानुपर्ने छ। फङ्सन कल गर्न मिल्दैन। लाइक अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा लाइक सीहरूमा होइन हामीले प्रोटोटाइप भनेर डिफाइन गर्न मिल्छ होइन माथितिर। सो तिनीहरूमा मिल्छ, यसमा चाहिँ मिल्दैन, यो पाइथनमा इन्टरप्रिटर भएकोले मिल्दैन। सो हामीले अब जस्तै यो लिस्ट टु बाई भन्ने फङ्सन नै अफकोर्स लाइक तल हालिदियो भने होइन, तल हालिदियो भने नि इरर आउँछ कि, किनभने फङ्सनमा नै हाम्रो लिस्ट टु बाईसँग बाइन्ड्छ नि त हाम्रो फङ्सन। त्यही भएर यो फङ्सन जब इन्टरप्रेट हुन्छ तब यसले लिस्ट टु बाई भन्ने लिस्टै भेटाउँदैन कि। सो त्यति बेला इरर थ्रो गर्छ। सो त्यो हामी पछि हेर्छौँ कसरी सल्भ गर्ने। सो अहिलेको लागि लिस्ट टु बाई यहीँ हालिदिउँ है माथि नै। सबै यहाँसम्म प्रब्लम छैन होला होइन। सो यो त अरेन्जको लागि मात्र भयो। सो अब अर्कोको लागि एउटा पनि बनाऊँ न। मैले एक्ज्याक्टली सेम कपी गरेँ है। सो सबमा वाटरमेलन बनाएँ। एड वाटरमेलन गऱ्यो होइन। सो अहिलेको लागि त दुइटा मात्रै फ्रुटहरू एड गर्नु मिल्यो नि त हाम्रो। लाइक अरेन्ज र वाटरमेलन मात्रै एड गर्नु मिल्यो कि यस्तो हेर्दाखेरि। सो लिस्ट टु बाई भन्ने फर्स्टमा एम्टी हुन्छ होइन। ल अलिकति अगाडिबाट हेर्नु त। लिस्ट लिस्ट टु बाई भन्ने एम्टी हुन्छ होइन सुरुमा। सो जब हामीले दुइटा फङ्सन डिफाइन गऱ्यौँ होइन त्यसको माथि त्यसको तल। सो अनि त्यसपछि हामीले एड अरेन्ज भन्ने फङ्सन कल गऱ्यो जुनले चाहिँ हाम्रो लिस्टमा अरेन्ज एड गर्छ। अनि फेरि एड अरेन्ज भन्ने कल गऱ्यौँ जुनले चाहिँ हाम्रो एल्स कन्डिसनलाई एक्जिक्युट गर्छ होइन, किनभने हाम्रो यो कन्डिसन फर्स्ट जान्छ। सो अनि त्यसपछि हामीले एड टु वाटरमेलन गऱ्यौँ, एड वाटरमेलन गऱ्यौँ जसले चाहिँ हाम्रो वाटरमेलन एपेन्ड गर्छ होइन। सो रन गरौँ। सो देख्न सक्छौ है त। सो हाम्रो लिस्टमा चाहिँ अब अरेन्ज र वाटरमेलन भयो। सो त्यही हो। अब जतिवटा फ्रुटको लागि बनाए नि हुन्छ। लाइक वर्ल्डमा कतिवटा फ्रुट छ होइन त्यतिवटाको फङ्सन बनाएर चले नि हुन्छ होइन। सो तर हाम्रो सफ्टवेयर के भन्छ त्यसलाई, सफ्टवेयर इन्जिनियरिङको प्रिन्सिपल चाहिँ होइन क्या त्यो। सो अहिले चाहिँ विल टक अबाउट वान अफ द प्रिन्सिपल्स अफ सफ्टवेयर इन्जिनियरिङ होइन, सफ्टवेयर इन्जिनियरिङ अर सफ्टवेयर डेभलपमेन्ट। सो त्यो भनेको चाहिँ ड्राई प्रिन्सिपल हो क्या। लाइक यु फाइन्ड एभ्रिवेयर सबैजना लाइक ड्राई बनाउन कोड भनेर हुन्छ। सो ड्राई भनेको चाहिँ के हो भने ड्राई भनेको चाहिँ फुल फर्म भन्दाखेरि डु नट रिपिट युर सेल्फ हो क्या। सो डु नट रिपिट युर सेल्फ भन्दाखेरि चाहिँ लाइक यु क्यान सी हाम्रो कसरी कोडहरू रिपिट भइरहेछ यहाँ। सो यहाँ यहाँ सेम कोड रिपिट भइरहेछ होइन, भेरिएबल मात्रै चेन्ज भइरहेछ नि त, देखिन्छ है। सो सेम कोड रिपिट भइरहेछ, भेरिएबल मात्रै चेन्ज भइरहेछ होइन। सो जस्ट डोन्ट डु द्याट भन्छ कि सफ्टवेयर डेभलपमेन्टको प्रिन्सिपलले चाहिँ। सो त्यसलाई चाहिँ अलिक एब्स्ट्राक्ट बनाउनु खोज्छ, मोडुल्यारिटी ल्याऊ होइन। सो मोडुल्यारिटी भनेको चाहिँ मोड्युल्सहरूमा ब्रेक गर्ने। सो त्यो चाहिँ हामी पछि हेर्छौँ होइन, कसरी मोड्युल्सहरूमा ब्रेक गर्ने र त्यसलाई इम्पोर्ट गर्ने र सबै। टर्मिनलमा सिन्ट्याक्स इरर भनिरहेछ तर आउटपुट सेक्सनमा चाहिँ आइरहेछ सिन्ट्याक्स इरर। कस्तो सिन्ट्याक्स इरर? सो लाइन 1 खै मेरो त आइरहेको छैन। स्पेस त्यस्तै वाइट स्पेस आयो होला कहीँ बिचमा। सो यो चाहिँ हाम्रो अब जतिवटा फङ्सन बनाउँदै गए पनि हुन्छ। लाइक अब कतिवटा फ्रुटहरू राख्न मन लाग्छ त्यतिवटा फङ्सन बनाउने होइन। एउटा रिमुभ एउटा नि फङ्सन बनाउँ है त। सो रिमुभ अरेन्ज भन्ने म माथिको कोड कपी गर्छु त।
सो अब मैले यहाँतिर रिमुभ अरेन्ज कल गऱ्यो भने हाम्रो त्यो लिस्टबाट त्यसले अरेन्ज हटाइदिने भयो होइन। सो सजिलो छ, केही छैन यहाँसम्म त। त्यो कर्ली ब्रेसेस नराख्दा नि हुन्छ होइन, तर यो चाहिँ हामीले पछि चाहिँ त्यो बानी नै हुन्छ कि राख्ने, किनभने पछि आउँछ अब त्यो बिस्तारै कर्ली सरी स्क्वायर त्यो स्मल ब्रेसेस। ओके यहाँसम्म सबैले बुझ्यो होइन। सो जतिवटा फङ्सन बनाउँदा नि हुन्छ होइन, प्यारेन्थेसिस अनि जतिवटा फङ्सन बनाउँदा नि हुन्छ। अब यु क्यान मेक यर ओन फङ्सन्स होइन। सो सबैले यहाँसम्म लाइक सकेको हो भने होइन, हामी अब अर्कोमा जान्छौँ है त, लाइक यसलाई कसरी राम्रो बनाउने भनेरतिर जान्छौँ। सो यसलाई कसरी राम्रो बनाउने भने सुरुमा त हामीलाई यो धेरैचोटि रिपिट भइरहेको चिजहरू हटाउनु पर्यो। सो नयाँ फाइल बनाउँछ त, फङ्सन डट पाई। सो ल मैले यहाँ एड अरेन्ज छ, एड वाटरमेलन छ। सो यो एडलाई मात्र हेरौँ है त अहिलेलाई, रिमुभलाई नहेरौँ। सो एड अरेन्ज चाहिँ एड वाटरमेलन छ होइन। सो यसलाई चाहिँ यो दुइटैमा एउटा चिज कमन छ, त्यो चाहिँ के होला? भनौँ है भनौँ, फङ्सन हो अफकोर्स। अनि एड दुवैमा एड गरिरहेछ, लजिक पनि सेम छ, एपेन्ड लिस्ट भइरहेछ। सो देयर आर सो मेनी थिङ्स होइन, देयर आर सिमिलर टु बोथ अफ द फङ्सन। सो अब हामीले दुइटै सिमिलर भइसकेपछि एउटा सिमिलर चाहिँ दुवैमा फ्रुट एड भइरहेछ। सो एउटामा फ्रुट एउटामा भेजिटेबल त एड भएको होइन नि त, लाइक दुईवटैमा फ्रुट सरी दुवैमा फ्रुट एड भइरहेछ नि त। सो लेट्स मेक अ न्यू फङ्सन एड फ्रुट। सो है त एड फ्रुट भन्ने फङ्सन बनायो होइन। सो एड फ्रुट भन्ने फङ्सनमा हामी कुरा गर्दैछौँ कि प्यारामिटर भन्ने चिजको। सो सबैले सी र सी प्लस प्लसमा गरेकै होला, लाइक फङ्सन टेक्स अ प्यारामिटर भनेर थाहा होला नि। सो यस पाइथनले पनि लिन्छ, बट वी डोन्ट ह्याभ टु स्पेसिफाई कि कुन टाइपको प्यारामिटर वी सुड पास भनेर। सो एज यु नो द्याट एभ्रिथिङ पाइथनमा त्यस्तो केही हार्ड कोड छैन कि लाइक हामीले यही इन्टिजरै लिनुपर्छ त्यो भनेर। तर अहिले हेर्दाखेरि देयर इज लाइक पाइथनका 3.8 अर समथिङदेखि आउनु थाल्यो कि हामीले टाइपहरू पनि डिफाइन गर्न मिल्छ। सो अहिले हामी त्यो हेर्दैनौँ होइन, त्यो आफै एक्सप्लोर गर्ने हो टाइपहरू कसरी डिफाइन गर्ने हो भनेर। सो हामीले फर्स्टमा एउटा फङ्सनमा चाहिने डाइनामिक बनाउन चाहिने प्यारामिटर्सहरू लिन्छौँ है त। सो हामीलाई थाहा छ कि यहाँ फ्रुटहरू अफकोर्स चाहिन्छ। सो फ्रुट एउटा लिन्छ। ओके सो मलाई फ्रुट चाहिँ एफमा राख्नु मन लाग्यो अरे होइन। सो पछि कोड चाहिँ लामो अलिकति धेरै मिक्स भएको नदेखोस् भनेर फ्रुट अनि भेरिएबल पठाउनु पऱ्यो फङ्सनमा। सो त्यही गरेर है हामी। सो अगाडिकै कोड कपी गरौँ होइन एउटा फङ्सनको। सो हामी अरेन्जको ठाउँमा चाहिँ अब सबै गर्नुपर्ने भनेको चाहिँ एफ हो कि। सो एफ इज फ्रुट होइन, अनि लिस्ट टु बाई भन्ने अफकोर्स डिफाइन गर्नुपर्छ। सो यति भयो। सो दिस इज अल अबाउट पासिङ प्यारामिटर इन्टु फङ्सन होइन। अब हामीले के गर्नु लाइक इफ यु वान्ट टु एड सम फ्रुट देन हामीले के गर्नु पर्दैन, जस्ट फ्रुटको नाम एउटा प्यारामिटरमा पठाइदियो होइन, विच इज स्ट्रिङ टाइप इन दिस केस। अनि अर्को फ्रुट एड गर्नलाई अर्को पठाइदिउँ, अर्को फ्रुट एड गर्नलाई लाइक यु क्यान सी हामीले कसरी कति लाइन दियो लाइक 40
40 लाइन एउटा कोड चाहिँ हामीले लाइक 15मै भ्याइरहेछौँ नि त अब एउटा रिमुभ एउटा राख्नु पाइन्छ त्यो त हो होइन तर लाइक अलमोस्ट हाफ अफ द लाइनमा भ्याइरहेछ नि त हामीले सो त्यही हो एउटा मेन एडभान्टेज अफ द फङ्सन कि हामीले मोडुलारिटी ल्याउनु मिल्छ एब्स्ट्राक्सनलाई अलि राम्ररी हेर्नु मिल्छ होइन लाइन 7 ओके लाइन 7 भनेको चाहिँ हामीले अगाडि गरेको जस्तो ठ्याक्कै अगाडि के गरेको थियो भने अरेन्ज भन्ने यो हामीले हिजो पनि पढाएको थियो है इन भन्ने किवर्ड सो अरेन्जलाई चाहिँ अरेन्ज चाहिँ हामीले लिस्ट टु बाई भन्नेमा भेट्टाएन भने लाइक नट इन भनेर चाहिँ भेट्टाएन भने होइन नटले त अफकोर्स नेगोसिएट गर्छ नि त सो हामीले अरेन्ज भन्ने चाहिँ लिस्टमा भेट्टाएन भने वी विल अपेन्ड द्याट के सो अपेन्ड गरिसकेपछि जस्ट इन्फर्मेसन मात्रै प्रिन्ट गरे बुझिन्छ है लाइन नम्बर 7 इन्डियनको प्लेसमा के आउने कसरी बनाउने बुझेन है मैले त्यो इन्डियनको प्लेसमा भने लाइक कस्तो इन्डियनको प्लेसमा ए त्यो ड्यास ड्यास डट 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 भनेको त्यो चाहिँ मैले यहाँ तल स्पेसेस भन्ने छ नि अप्सन देख्छ है सबैले यहाँ स्पेसेस भन्ने फङ्सनमा सरी अप्सनमा मैले यहाँ इन्डेन्ट युजिङ स्पेसेस भनेको छ कि सो ट्याब गऱ्यो भने चाहिँ एरो आउँछ है मेरो आउनुपर्ने भयो इन्डेन्ट युजिङ स्पेसेस गरेर चाहिँ मैले ट्याब युज गऱ्यो भने चाहिँ अर्को एरो आउँछ त्यो केही प्रब्लम हुँदैन सो यहाँसम्म भएन लेट्स प्रिन्ट आवर फाइनल लिस्ट टु बाई सो यो प्रिन्ट गर्दाखेरि चाहिँ सरी फङ्सन 2 गर्दाखेरि चाहिँ हाम्रो अरेन्ज एडेड टु लिस्ट वाटरमेलन एडेड टु लिस्ट अनि ग्रेप्स एडेड टु लिस्ट छ होइन सो यो भयो अब यस्तै गरी रिमुभ पनि एउटा बनाऊँ न रिमुभले पनि लिने भनेको फ्रुट प्यारामिटरै हो किनभने के रिमुभ गर्ने भनेर थाहा पाउनु पर्यो सो अगाडिकै कपी गरेँ मैले रिमुभ पनि अनि सबै अरेन्जहरूलाई चाहिँ मैले एफ गरौँ होइन अनि यो चाहिँ फ्रुट गरौँ सो यु क्यान सी कि कति घट्यो क्या लाइन डबलै घट्यो जस्तो छ सो रिमुभ गरेको छैन एउटा रिमुभ गरौँ न त रिमुभ के रिमुभ गर्ने अरेन्ज सो हाम्रो अरेन्ज रिमुभ फ्रम द लिस्ट सो यु क्यान सी हामीले एकैचोटि लाइक कति मोडुलारिटी ल्याइसक्यो आफ्नो प्रोग्राममा होइन सो यसरी नै लाइक फङ्सन भनेको चाहिँ फङ्सनहरू मात्रै युज गरेर पनि वी क्यान मेक लाइक एकदम राम्रो प्रोग्राम बनाउनु मिल्छ सो यहाँसम्म केही क्वेसन छ भने सोधौँ है यो चाहिँ हामीले लाइक नर्मली इनपुट लिएर हुन्छ ल पछि गरौँला अनि यो चाहिँ हामीले नर्मल के भन्छ नर्मली हामीले क्लासहरूमा होइन गर्दै आएको इक्जाम्पलभन्दा अलिक डिफ्रेन्ट छ होइन सो हामीले क्लासमा गर्ने भनेको त्यही एरिया भेट्टाउने क्यालकुलेसन गर्ने त्यस्तै छ नि त कतिवटा त सो त्योभन्दा अलिक डिफ्रेन्ट छ त्यही भएर अलि गाह्रो भए पनि बुझौँ है
बुझिन्छ होला मलाई त्यस्तो गाह्रो हुन्छ जस्तो त लागेन किनभने हामीले अलरेडी लिस्ट भइसक्यो इन भन्ने थाहा भइसक्यो एपेन्ड भन्ने थाहा भइसक्यो सो सजिलै हुन्छ अनडिफाइन्ड भेरिएबल फ्रुट वेयर ए यो मिस्टेक भयो होला त्यो टाइप रङ होला सो यस्तो गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ है त्यो क्यारेक्टर्सहरूको दुईटा एम्प्टी लिस्ट छ कि टु एम्प्टी लिस्ट हो त्यो दुईटा नै होला है दुईटा एम्प्टी लिस्ट छ एन्ड आई वान्ट टु पेन्ट अकर्डिङ टु माई डिजायर एउटा फङ्सनबाट गर्न मिल्छ मिल्छ लाइक यु हेभ टु मेक स्योर कि हाउ यु आर फ्लोइङ इन्टु द फङ्सन भनेर मेसेन्जरमा पठाउँदा हुन्छ सो यो भएन यहाँसम्म केही प्रब्लम छैन है सो म कन्टिन्यू गर्छु है त लाइक यो एप्रोच चाहिँ कस्तो छ भनिदिनु है लाइक हाम्रो त्यो क्लासहरूको भन्दा त्यो नै त्यो त्यस्तै गर्दा ठिक हुन्थ्यो कि लाइक यस्तो गर्दा पनि ठिकै छ त्यो एड फ्रुटमा यु हेभ टु असाइन अ प्यारामिटर पहिला सबैको आएर चाहिँ के हो इन्भ्यालिड सिन्ट्याक्स होइन त्यो लाइन नम्बर हेर्नु के कहाँतिर इरर आइरहेछ भनेर किनभने इन्भ्यालिड सिन्ट्याक्स भनेर थाहा हुँदैन नेस्टेड फङ्सन एज नेस्टेड लुप इफ यु प्र्याक्टिस इट अफकोर्स वी क्यान लाइक मैले त्यो गरेर देखाउने चाहिँ होइन अफकोर्स नेस्टेड जति पनि नेस्टेड जानु मिल्छ भित्र डेफमा इन्भ्यालिड आएको छ कसरी सो मैले यो स्क्रिप्टै लेख्नुपर्छ भन्ने छैन है त्यो फङ्सनको त्यो सेलमा पनि फङ्सन टाइप गर्नु मिल्छ है युआर त्यो नवीन अधिकारी युआर फर्गेटिङ दिस सेम कलन or something त्यस्तै जस्तो सो यहाँसम्म भइसक्यो भने सो यहाँसम्म भइसक्यो भने हामीले अब ल हेरौँ है त अहिले अलिकति हेरौँ यो कस्तो भइरहेछ सो अहिले त हामीले लिस्ट टु बाई भन्ने बाहिर डिफाइन गर्नु परिरहेछ होइन लाइक ग्लोबल भन्नु ग्लोबल सो यसको यो फङ्सनको स्कोपभित्र पढ्नु पऱ्यो कि जसरी हो नि यो लिस्ट टु बाई भन्ने सो मैले यो लिस्ट टु बाईलाई तल हाल्यो भने लाइक यो फङ्सन कल हुनु अगाडि लाइक यो फङ्सन एक्जिक्युट हुनु अगाडि नगरिकन तल हाल्यो भने यसले इरर दिन्छ होइन सो इरर पनि हेरिदिइहालौँ सो इरर दियो होइन के इरर आयो भने लिस्ट बाई फङ्सन लिस्ट बाई इज नट डिफाइन भनेर आयो होइन सो यो भनेको चाहिँ हामीले अब बाहिर नै हाल्नु पऱ्यो होइन भनेर भन्यो क्या लाइक यो फङ्सन एक्जिक्युट हुनु अगाडि र कल हुनु अगाडि नै यो हाम्रो लिस्ट बाई भन्ने चाहिँ अभाइलेबल हुनु पऱ्यो मेमोरीमा होइन सो त्यो छैन भने चाहिँ इरर थ्रो गर्ने भयो सो यो चाहिँ हाम्रो अझै पनि लाइक यसलाई यो यस्तो के भन्छ यस्तो फेनोमेनन अर समथिङ त्यस्तैलाई चाहिँ हामीले कम्प्युटर अर के भन्छ सफ्टवेयर डेभलपमेन्टको टर्ममा भन्दाखेरि चाहिँ कपलिङ भन्छ कि सो कपलिङ भनेको चाहिँ एउटा मोड्युलले अर्को मोड्युलसँग यति डिपेन्ड हुन्छ कि लाइक अर्को मोड्युल एउटा मोड्युल भएन भने अर्को मोड्युल काम गर्न सक्दैन कि सो इट इज कपलिङको एउटा इक्जाम्पल मात्रै हो है त्यो सो धेरै हुन्छ कपलिङको अनि त्यसपछि चाहिँ हामीले अब अर्को हेर्नुपर्ने भनेको चाहिँ ल यसलाई मैले डिकपल नै गर्न मिल्छ सो हामी त्यसमा पनि हेर्छौँ पहिला डिकपल गर्नु अगाडि एकछिन मेरो ब्याकग्राउन्ड नोइज आयो एकछिन म म्युट गर्छु
सो ल सबै ठिक छ होइन सो यो चाहिँ पाइथनको फङ्सन भयो होइन सो पाइथनको डिकपल गर्ने हामी हेरौँला होइन त्योभन्दा अगाडि वी लुक एट समथिङ फर्स्ट क्लास फङ्सन भन्छ कि त्यसलाई चाहिँ जुन चाहिँ मोस्ट अफ द अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ डिफाइन्ड छ सो मलाई सीमा चाहिँ थाहा भएन है सीमा चाहिँ सी प्लस प्लसमा चाहिँ छैन जस्तो लाग्यो सो फर्स्ट क्लास फङ्सन भन्ने छ है सो त्यो चाहिँ जाभास्क्रिप्टमा पनि छ र पाइथनमा पनि छ सो सो फर्स्ट क्लास फङ्सन भनेको चाहिँ के हो भने त्यसले चाहिँ यस्तो भन्छ सो फङ्सन चाहिँ हामीले एउटा भेरिएबलमा असाइन गर्न सक्नुपर्छ भन्छ कि सो भेरिएबल फङ्सन सुड एक्ट लाइक अ अब्जेक्ट भनेको कि त्यो भनेको चाहिँ सो सो हाउ डु वी अचिभ द्याट भन्ने चाहिँ लाइक चाहिँ मैले एउटा भेरिएबल बनाएँ सो भेरिएबलको नाम चाहिँ खै आएर न फुड भन्ने एउटा भेरिएबल बनाएन सो फुड नभएर फ्रुटै गरौँ किनभने उयो फ्रुट पनि युज गर्नु मिल्छ एफ पनि युज गर्नु मिल्छ यहाँभित्र युज गरिसक्यो भनेर बाहिर युज गर्न नमिल्ने होइन किनभने यो स्कोप बाहिर गइसकेको हुन्छ हामी सो अहिले हामी बाहिरको स्कोपमा छौँ है त सो मैले फ्रुट युज गरेँ र फ्रुट युज गर्दाखेरि चाहिँ एड फ्रुट भन्ने युज गरेँ होइन सो यसमा चाहिँ मैले कल चाहिँ गरेन कि लाइक इफ यु निड टु कल यु निड टु एड द प्यारेन्थेसिस होइन तर मैले कल चाहिँ गरेन सो मैले जस्ट यो एड भन्ने एउटा के भन्छ त्यसलाई अब्जेक्ट चाहिँ भनौँ है फङ्सन पनि हो होइन लाइक अब्जेक्ट सुड फङ्सन सुड एक्ट लाइक अब्जेक्ट भन्छ कि सो त्यो कन्सेप्ट लिएर चाहिँ मैले एड फ्रुट भन्ने चाहिँ फ्रुटमा असाइन गरेँ कि है सो फ्रुटमा असाइन गरेँ होइन सो इफ आई गो एन्ड जस्ट प्रिन्ट द फ्रुट मात्रै प्रिन्ट गरौँ होइन लाइक मैले केही कलहरू केही गरेको छैन है सो जस्ट फ्रुट मात्रै प्रिन्ट गरौँ होइन सो यु क्यान सी द्याट एड फ्रुट भन्ने एउटा नेम स्पेस छ कि त्यसको है सो नेम स्पेस भन्ने छ यो अब्जेक्ट चाहिँ हाम्रो मेमोरीमा अलरेडी लोकेट भइसक्यो र हामीले अलरेडी त्यसलाई फ्रुट भन्ने भेरिएबलले असाइन गरिसक्यो है लाइक पोइन्ट गरिसक्यो द्याट वुड बी मोर सेन्सफुल सो त्यो अलरेडी पोइन्ट गरिसक्यो सो हाउ डु वी युज दिस फ्रुट टु एड अरेन्जेस वाटरमेलन ग्रेप्स भन्ने हो कि क्वेसन चाहिँ सो गर्नुपर्ने चाहिँ सो लाइक एनी अरू अगाडिको जस्तै फङ्सनहरू जस्तै सो हामीले फ्रुटलाई सिधै कल मात्रै गर्ने हो केही गर्ने होइन सो अब फ्रुट भन्ने नै गर्दा कल गर्दाखेरि एड फ्रुट चाहिँ कल हुन्छ क्या विथ अ प्यारामिटर सो यो प्रिन्ट हटाउँ हामीले यस्तो गरौँ त फ्रुटमा वाटरमेलन हाल्नु त सो यो पनि सेम हुन्छ सो सबैले फर्स्ट क्लास फङ्सनको लाइक कन्सेप्ट त बुझ्यो होला यहाँसम्म वान्स मोर समरी ओके हामीले सुरुमा चाहिँ एड फ्रुट भन्ने हाम्रो फङ्सन छ होइन अनि पछि फर्स्ट क्लास फङ्सन भनेको चाहिँ द टाइप अफ फङ्सन विच क्यान बी युज एज अ अब्जेक्ट होइन सो हामीले लाइक एनी अदर क्लासेसको टाइप जस्तो डेटा टाइप जस्तो वी आर जस्ट असाइनिङ यो फ्रुट भन्नेमा हामीले एड फ्रुट भन्ने असाइन मात्रै गरेको हो कि सो हामीले कल चाहिँ गरिरहेको छैनौँ यो कल गऱ्यो भने वी निड टु रिटर्न समथिङ फ्रम द फङ्सन होइन त्यो चाहिँ हामी एकछिन पछि हेर्छौँ त्यो रिटर्नको पार्ट आउँछ सो हामीले कल चाहिँ गरेनौँ होइन सो हामीले यो भेरिएबलले यो एड फ्रुट भन्ने अब्जेक्टमा पोइन्ट गरिसक्यो त्यसैले हामीले अब यो फ्रुट भन्ने नै युज गरेर यो एड फ्रुटको फङ्सन युज गर्न मिल्यो क्या सो क्लियर छ है फ्रुटलाई चाहिँ कल गरेँ लाइक फ्रुट भनेको नै एड फ्रुट हो कि कल कस्तो भन्ने मैले पहिला नि भन्दै आइसकेँ होइन लाइक हामीले भेरिएबल डिफाइन गर्दाखेरि अल इट डज इज के भन्ने एउटा अब्जेक्टमा त्यसले पोइन्ट मात्र गर्ने हो क्या केही नै होइन सो हामीले अब फ्रुट भन्ने भेरिएबलबाट एड फ्रुट भन्ने फङ्सनमा लाइक फङ्सन भन्ने कि अब्जेक्ट भन्ने जे भन्ने नि एउटा सो फङ्सन भन्नेमा पोइन्ट गऱ्यो हामीले सो वाट इज द पोइन्ट अफ डुइङ द्याट भनेको छैन सो पोइन्ट चाहिँ हामी अब पछि डेकोरेटर भन्ने आउँछ होइन त्यसमा
त्यो पनि हामी हेर्छौँ त्यो यो चाहिँ यो फर्स्ट अर्डर चाहिँ हामीले अब बिस्तारै हाम्रो टु डु हेऱ्यो भने लास्टमा एउटा हाई अर्डर फङ्सन भन्ने छ क्या होइन सो त्यसको लागि चाहिँ यो इम्पोर्टेन्ट छ सो यो हाई अर्डर फङ्सन भन्ने बुझ्नलाई नै वी हेभ टु फर्स्ट अन्डरस्ट्यान्ड द फर्स्ट क्लास फङ्सन फर्स्ट अर्डर र फर्स्ट क्लास समथिङ त्यही लिस्ट डट रिमुभ नट इन लिस्ट भनेको चाहिँ लाइक वी हेभ युज यहाँ कन्डिसनहरू हेर्नु है कन्डिसन इफमा कसरी कन्डिसन लगाइरहेछ र एल्समा कसरी गरिरहेछ भनेर हेर्नुपर्छ सो मैले त्यही गरेको छ नि त फ्रुट छ भने मात्रै रिमुभ गर्ने अफकोर्स होइन सो फ्रुट इन लिस्ट देन रिमुभ नत्र भयो अलरेडी नट इन लिस्ट सो अर्को भनेको अर्को भनेको लाइक कति सोधेको थियो रोहन महर्जनले सोधेको थियो होइन लाइक के सोधेको थियो वाट इज द पोइन्ट अफ डुइङ द्याट भने अब यो त हामीले फ्रुट भन्ने मात्र भेरिएबलमा डिफाइन गरेँ सो अर्को भेरिएबलमा त डिफाइन गर्नु मिल्छ नि भेजिटेबल्स सो यसमा पनि त डिफाइन गर्नु मिल्छ नि हामीले सो हाम्रो अब एउटा यस्तो फङ्सन बनाउँछौँ होइन एउटा यस्तो फङ्सन बनाउँछ जुनमा चाहिँ एकदम जुनलाई चाहिँ कस्तो भन्ने भन्ने आएन जुन चाहिँ एकदम रेस्पोन्सिभ चाहिँ नभनौँ होइन जुन चाहिँ एकदम रेस्पोन्सिभ हुन्छ कि जुनले चाहिँ लाइक सर्टेन अमाउन्ट अफ प्यारामिटर्स लिन्छ होइन सो अनि पछि त्यो चाहिँ भेजिटेबल नै हुनसक्छ अरू फ्रुट नै हुनसक्छ यो कन्सेप्टमा चाहिँ सो अरू टाइपको पनि गर्नु मिल्यो क्या सो यो भएन सो यहाँसम्म भइसक्यो भने लाइक लेट्स मुभ अन त्यस्तो लेखौँ होइन ओके सो अब हामीसँग अर्को छ चाहिँ सो हामीले यो दुइटा नै सक्यो होइन सो हामीले अब गर्न लागेको के भने डिकपलिङ है त सो एउटा नयाँ फाइल बनाऊ सो फर्स्ट 3 सो हाउ डु वी अचिभ कि त्यो लिस्ट टु बाई भन्ने के भन्छ एरे चाहिँ हाम्रो त्यो बाहिरको प्रोग्रामसँग लाइक कपल भएर नबसोस् लाइक हाउ डु वी सेपरेट द फङ्सन पछि चाहिँ हामीले त्यसलाई अर्को अरू फाइलहरूसँग पनि युज गर्न मिलोस् भन्दा हुन्छ है एन्सर द्याट वाज द क्वेसन क्वेसन बुझेन ओके यो लिस्ट टु बाई भन्ने लिस्ट चाहिँ हामीले अहिले डिफाइन गरेन भने होइन अरू पछि डिफाइन गर्यो भने चाहिँ हामीले यो इरर आउने भएन यो फङ्सनको सो लिस्ट टु बाई चाहिँ अलरेडी जहिले पनि डिफाइन हुनु पऱ्यो क्या सो ल एउटा कमेन्ट लेखौँ है त लिस्ट टु बाई सुड अलवेज बी अभाइलेबल भनौँ है त सो बुझ्यो है क्वेसन अब
सो अब हामीले के गर्न मिल्छ कि यो लिस्ट टु बाई भन्ने चाहिँदैन क्या अब मेक इट ग्लोबल इट इज अ ग्लोबल भेरिएबल अहिले नै ग्लोबल चाहिँ होइन है त लोकल हो एन्सर चाहिँ मेक इट लोकल भेरिएबल चाहिँ भनौँ बरु सो द एन्सर इज मेकिङ इट अ लोकल भेरिएबल होइन सो हामीले लोकल भेरिएबल बनाउँदाखेरि वी हेभ टु सी द्याट त्यो भेरिएबलको स्कोप चाहिँ फङ्सनमै लिमिटेड होस् कि बाहिरकोमा चाहिँ केही लाइक नजाओस् कि त्यसको इन्फर्मेसन त्यसले पछि लिकिङहरू तिनीहरूमा पनि हेल्प गर्छ होइन सो त्यो चाहिँ पछि आफै हेरेर अब त्यो तिनीहरू अब एउटा एड फ्रुट भन्ने छ होइन सो हामीले के गरिरहेको थियो फ्रुट लिइरहेको थियो र अहिलेको लागि फ्रुट लिउँ है त सो अघिकै फङ्सन कपी गऱ्यौँ सो यति गरिरहेको छ होइन तर अहिले लिस्ट टु बाई भन्ने त छैन नि त सो हामीले यसलाई लोकल भेरिएबल बनाउनु पऱ्यो क्या सो मैले रिनेम गरेँ है त माई लिस्टमा रिनेम गरेँ अब माई लिस्ट खोज्नु पऱ्यो सो माई लिस्ट भन्ने वी क्यान टेक इट फ्रम चाहिँ ल प्यारामिटरबाट लिउँ है त प्यारामिटरमा हामीले जुन पनि डेटा टाइप पठाउनु मिल्छ है जस्ट फर इन्फर्मेसन सो प्यारामिटरबाट पठाएँ होइन सो माई लिस्ट भनेर यहाँ अर्को एउटा रिफरेन्सिङ बनाए पनि हुन्छ होइन अगाडि हामीले एफ बनाएको जस्तो होइन सो नट नेसेसरी कि यो रिफरेन्सिङ बनाउनै पर्छ भनेर किनभने माई लिस्ट इट सेल्फ इज अ रिफरेन्स के यो एकछिनमा बुझ्छ है सो फ्रुटमा चाहिँ ल एफ भन्ने रिफरेन्सिङ छ है त अनि रिटर्न गर्ने ओके रिटर्नको प्याट आउँछ पछि सो अहिलेको लागि हामी रिटर्न गर्दैनौँ सो हामी अहिले हेरिरहेको चाहिँ कुन भने यो है त यो थर्डको पाइथनले पास बाई भ्यालु गर्छ कि पास बाई रिफरेन्स गर्छ भनेर सबैलाई थाहा छ है पास बाई भ्यालु र पास बाई रिफरेन्सको डिफरेन्स थाहा छ कि छैन भनौँ त एकफेर थाहा छैन भने पनि ठिकै छ म भनिदिन्छु अलिकति थाहा छ सो ल सबैलाई थाहा रहेछ होइन थाहा नभएको पनि छ यो नवीन अधिकारी के हो माथि मात्रै थाहा छ भने जस्तो लाग्थ्यो मलाई होइन रहेछ ल ठिक छ सो थाहा नभएको पनि ठिकै छ म भनिदिन्छु अलिकति खै कहाँ गयो सो पास बाई भ्यालु भनेको चाहिँ हामीले सीमा पढ्दै आएको एउटा मेमोरीमा एउटा ए भन्ने छ होइन एमा कुनै भ्यालु छ भने चाहिँ कुनै भ्यालु समथिङ लाइक ल हेर्नु त एमा 10 छ भने चाहिँ अब जब फङ्सन हामीले कल गर्छ नि तब यो ए को भ्यालु चाहिँ कपी भएर त्यो फङ्सनमा जान्छ कि लाइक त्यो 10 नै जाने होइन कि त्यसको भ्यालु चाहिँ कपी भएर जाने हो कि होइन ए नै जाने होइन कि 10 मात्रै जाने हो कि भ्यालु मात्र सो यो चाहिँ पास बाई भ्यालु होइन पास बाई रिफरेन्स भनेको चाहिँ हामीले गएर एमै एडिट गर्ने क्या जस्तै अब ए भन्ने एउटा मेमोरीमा छ भने गएर त्यो मेमोरीमै चेन्ज गर्ने क्या भ्यालु सो द्याट इज पास बाई रिफरेन्स होइन सो यो मात्रै हो बेसिक पास बाई भ्यालु र पास बाई रिफरेन्सको केही छैन सो हामीले पहिला पनि गरेको छ त्यो सी र सी प्लस प्लसमा पनि गरेको छ है पास बाई भ्यालु र पास बाई रिफरेन्स सो पाइथनले चाहिँ के इम्प्लिमेन्ट गर्छ भनेर हेरौँ है त सो मैले यहाँ एउटा माई लिस्ट भन्ने पठाएँ होइन लिस्ट हो त्यो चाहिँ लिस्ट जान्छ अफकोर्स सो लिस्ट जान्छ र त्यसले फ्रुट भन्ने पनि लिन्छ सो फ्रुट चाहिँ माई लिस्टमा छ भने छैन भने एपेन्ड गर्छ र छ भने चाहिँ अलरेडी इन लिस्ट भनेर देखाउँछ होइन सो मैले यहाँ एउटा लिस्ट बाई भन्ने नै बनाएँ है त लिस्ट बाई भन्ने नै बनाएँ तर मैले एड फ्रुट गरेँ होइन र एउटा अरेन्ज भन्ने हालेँ र अर्को लिस्ट बाई पठाएँ सो यु क्यान सी हामीले कसरी यहाँ अहिले लिस्ट पठाइरहेको छौँ कि इन्स्टेड अफ जस्ट यो लिस्टलाई सिधै गएर फङ्सनमा चेन्ज गर्नुभन्दा यसलाई यहाँबाट पठाउनु मोर
राम्रो देख्यो नि त सो अब ल गेस गरौँ रिजल्टहरू के रिजल्ट हुन्छ होला लिस्ट बाईको भ्यालु के हुन्छ एम्टी नै हुन्छ कि त्यो एड भएर आउँछ गरेर हेर्दा नि हुन्छ एम्टी अरू एड ठिक छ अनि इरो आउँछ भन्दा नि हुन्छ है एड हुन्छ अरे सबैले गरिसक्यो होला होइन सो एड हुन्छ अफकोर्स सो पाइथन क्लियर गरौँ है सो अफकोर्स एड हुन्छ सो अब हेर्न सक्छौँ कि हामीले यो के भइरहेछ के भन्छ रिफरेन्स भइरहेछ कि भ्यालु भइरहेछ पास बाई रिफरेन्स नाइस पास बाई रिफरेन्सै भइरहेछ अफकोर्स सो अहिले त हाम्रो पास बाई रिफरेन्स भइरहेछ होइन सो सबैले बुझ्यो है अहिले पास बाई रिफरेन्स कसरी भइरहेछ भनेर त्यो कन्सेप्ट कसरी आइरहेछ भनेर यसमा भ्यालु भएको एमटी हुन्थ्यो यस सो यो चाहिँ हाम्रो अहिले पास बाई रिफरेन्स भइरहेछ होइन सो ल के मैले अब अर्को एउटा पनि दिन मन लाग्यो अरे लेट्स चाहिँ प्राइस दिन मन लाग्यो अरे होइन मैले प्राइस पनि पठाइदिउँ प्राइस भन्ने पठाइदिउँ प्राइस मैले डिफाइन गरौँ प्राइस भन्ने कति राखौँ त 100 100 प्राइस राखेर होइन सो अब मैले यहाँ लिस्ट टु बाई र प्राइस प्रिन्ट गरेँ अरे सो अब प्राइसको भ्यालु चाहिँ एकछिन है त यहाँ मैले प्राइस चेन्ज गरेँ अरे सपोज प्राइस चाहिँ मैले अब 100 को 200 बनाइदिएँ अरे सो अब प्राइसको भ्यालु चाहिँ के हुन्छ 200 हुन्छ अरू सबैजना एक्टिभ हुनु न अलिकति रमाइलो हुन्छ कि एमटी हुन्छ रिप्लेस हुन्छ 100 हुन्छ सो ल ठिक छ है त रन गरेर हेरौँ है त सो कतिजनाले गरिसक्यो होला होइन ठिकै छ सो रन गर्दाखेरि 100 भयो सो फेल खायो सो सो पास बाई रिफरेन्सले फेल खायो होइन अहिले सो कसरी भयो यो चाहिँ लाइक केही बुझ्यो हाम्रो लिस्ट पठाएको चाहिँ होइन लिस्ट पठाएको चाहिँ लाइक एपेन्ड भएर आयो होइन तर मैले प्राइस चाहिँ यहाँ फङ्सनभित्र चेन्ज गरेँ होइन तर प्राइस चाहिँ चेन्ज भएन कि लाइक केही कन्सेप्ट आयो लाइक द लाइट अफ होप है के भन्ने स्कोप अफ भेरिएबल लाइक स्कोप होइन मैले स्कोपको कुरा होइन है यो मैले यहाँ माई लिस्ट पनि पठाइरहेको छु होइन यो पनि त स्कोप यति मात्रै छ नि त माई लिस्टको स्कोप योभन्दा बाहिर त छैन नि त एरेको नेम पोइन्टरको काम गर्छ एक्ज्याक्टली त्यही हो है सो पाइथनमा अलरेडी भनिसक्यो सबै होइन सबै अब्जेक्ट हो सो हामीले अब सबै अब्जेक्ट हो होइन सो लिस्ट बाई भन्नेले यो अब्जेक्टमा पोइन्ट मात्र गरिरहेछ केही गरेको छैन है सो प्राइस भन्नेले 100मा पोइन्ट मात्र गरिरहेछ है सो मैले जब लिस्ट टु बाईलाई यहाँ पठाउँछ फङ्सनमा होइन त्यसले अब्जेक्ट त्यो अब्जेक्टलाई पोइन्ट गर्ने माई लिस्ट भन्ने एउटा रिफरेन्सिङ बनाउँछ क्या सो माई लिस्टले पनि अब सेम यो लिस्ट टु बाईको अब्जेक्ट द्याट इज एमटी लिस्टलाई पोइन्ट गर्छ होइन सो त्यसमा पोइन्ट गर्दाखेरि र हामीले अहिले अब्जेक्ट केही चेन्ज गरेको छैन सो अब्जेक्ट भनेको त्यही नै छ त्यो एमटी लिस्टै छ होइन सो त्यो एमटी लिस्टै छ होइन सो एम्प्टी लिस्टै छ र जब मैले त्यो एम्प्टी लिस्टमा अपेन्ड गर्छ सेम लिस्टै एडिट भइरहेछ क्या अहिलेसम्म अरू कुनै लिस्टहरू एडिट भएको छैन क्या किनभने हामीले अहिले पठाएको एउटा मात्रै लिस्ट छ नि त सो एउटा मात्रै लिस्ट छ नि त सो सो सेम अब्जेक्टमै एपेन्ड भइरहेछ कि तर अब प्राइसको केसमा चाहिँ हामीले 100मा सो प्राइसले चाहिँ फर्स्टमा 100मा पोइन्ट गरिरहेछ होइन विच इज अ 100 अब्जेक्ट 100 भन्ने अब्जेक्टमा पोइन्ट गरिरहेछ होइन सो 100 भन्ने अब्जेक्ट चाहिँ हामीले यहाँ पास गऱ्यौँ तर हामीले
प्राइस भन्ने त 100 मा रिफरेन्सिङ मात्रै हो नि त। सो हामीले अब प्राइस भनेको 200 मा राख्यौँ कि। सो अब प्राइस भन्ने त्यो पुरै सेपरेट भइसक्यो, लाइक केही पनि यो र यसको रिलेसन त छैन भनेर थाहा भइसक्यो हामीलाई होइन। सो प्राइस भन्नेले अब 200मा पोइन्ट मात्र गऱ्यो क्या, जब कि हाम्रो प्राइस भनेको यो चाहिँ बाहिर नै डिफाइन छ क्या। बुझिन्छ है, लाइक अब्जेक्ट मात्र पोइन्टिङ चेन्ज भइरहेछ, केही पनि चेन्ज भएको छैन। बुझ्यो बुझेन? एकछिन है त, म एकछिन है, देखिन्छ यो ड्र गरेको? ड्र गरेर देखिन्छ? देखिँदैन? ए भयो भयो। सो ल आइडी नै चेक गरौँ है त। सो यहाँ मैले के प्रिन्ट गरेँ भने फ्रुटको आइडी प्रिन्ट गरेँ र सरी यो सेम नै मैले योभन्दा माथि प्रिन्ट गरेँ है त। सो मैले यो प्रिन्ट स्टेटमेन्टहरू चाहिँ हटाएँ है अहिलेको लागि। के भयो? ए सो यति भयो होइन। सो अब यो रन गर्दाखेरि कस्तो कन्फ्युज भएर आयो, एकछिन मिलाउँ है त। फर्मेटिङ गरौँ न त अलि। एफ भनेको फ्रुट हो है, पी भनेको प्राइस हो, एल भनेको लिस्ट हो है। फ्रुटको त हामीले हेर्नै परेन अहिले होइन। फ्रुटको त हेरि नै हुन्छ है, तर सोध्यो सो फर्मेटिङ लेखेको त थाहा भयो है, प्रिन्टहरू कहाँ कहाँ लेखिरहेको छ राम्रो हेर्नु टेक फेर। सो प्रिन्ट चाहिँ मैले सुरुमा कल गर्नु अगाडि लेखाएको छु होइन, अनि त्यसपछि चाहिँ कलको स्टार्टमा लेखाएको छ जति बेला चाहिँ हामीले प्राइसलाई अर्कोमा असाइन गरेको छैन, अनि त्यसपछि असाइन गरिसकेपछि चाहिँ एउटा प्रिन्ट गरेको छ है त। ठिक छ है, प्रिन्ट कहाँ कहाँ प्रिन्ट गरेको छ भनेर। के फलो गर्न गाह्रो भइरहेछ?
ठिक छ ल रन गरौँ रे द मोमेन्ट अफ ट्रुथ हो त ल रन गरेँ है त सो फलो गरौँ है त काकाको के रन गरिरहेछ सो जब रन गर्दाखेरि फर्स्टमा हामीले प्रिन्ट गर्छ यो स्टेटमेन्ट प्रिन्ट हुन्छ होइन सो यो स्टेटमेन्ट प्रिन्ट हुँदाखेरि हाम्रो प्राइस 100मा छ है 100मा छ है सो 100मा हुँदाखेरि हाम्रो लास्टको मात्र हेरौँ है त लास्टमा 88 छ है प्राइसको अब्जेक्टको आइडी सो 88 छ है सो नेक्स्ट चाहिँ हाम्रो के प्रिन्ट हुन्छ भने यो याद गरौँ है 88 छ सो नेक्स्ट चाहिँ हाम्रो लिस्टको प्रिन्ट हुन्छ होइन लिस्टको चाहिँ 96 छ है याद छ है 96 छ है लिस्टको चाहिँ अब हामीले रन गऱ्यो फङ्सन सो फङ्सन रन गरेर फङ्सन स्टार्ट हुनुको प्राइसको भ्यालु चेन्ज हुनु अगाडि नै हामीले एउटा रन गऱ्यो प्रिन्ट गऱ्यौँ होइन सो प्रिन्ट गर्दाखेरि चाहिँ हामीले के प्रिन्ट गऱ्यो भने फ्रुट प्रिन्ट गऱ्यौँ सो फ्रुटको भ्यालु अफकोर्स चेन्ज हुन्छ किनभने हामीले यहाँ नयाँमा असाइन गऱ्यौँ होइन सो फ्रुटको चेन्ज भयो अनि नेक्स्ट भनेको चाहिँ हाम्रो मैले उल्टा लेखेँ होइन ठिकै छ सो नेक्स्ट भनेको चाहिँ हाम्रो के छ प्राइस छ सो प्राइसको भ्यालु अहिले सेमै छ केही चेन्ज भएको छैन है प्राइसको भ्यालु केही चेन्ज ए तल मैले फ्रुटको प्रिन्ट गरेको छैन रहेछ सरी यो फ्रुटको पनि माथि प्रिन्ट गर्नु हेर्नु सेम हुन्छ है सो यहाँ माथि सो मैले प्राइसको भ्यालु हेरेँ प्राइसको आइडी चाहिँ सेमै छ है केही चेन्ज भएको छैन अगाडि कस्तै छ देखिन्छ है सो अनि अर्को भनेको चाहिँ लिस्ट सो लिस्टको चाहिँ हेर्दाखेरि लिस्टको पनि सेमै छ है केही चेन्ज छैन सो अब मैले प्राइसको भ्यालु 200मा राखेँ होइन प्राइसको भ्यालु 200 राख्यो भने सो यु क्यान सी कि यहाँ प्रिन्ट भयो प्राइसको भ्यालु चेन्ज भयो है यो तिनवटा डिजिट लियो है 088 भयो माथि 888 थियो क्या है सो यो चाहिँ हाम्रो प्राइसको आइडी नै चेन्ज भइसक्यो कि भनेपछि त्यसको अब्जेक्टै चेन्ज भइसक्यो देयर इज द प्राइस इज नो मोर 100 क्या अब प्राइस भन्ने त्यो भेरिएबल चाहिँ नो मोर इज पोइन्टिङ टु 100 क्या अब त्यो फङ्सनभित्र चाहिँ नट बाहिर है सो अब यो लिस्ट भनेको चाहिँ सेमै हुन्छ अनि हामीले अब फाइनलमा नि प्रिन्ट गरेको छ प्राइसको भ्यालु अफकोर्स पहिला जे थियो त्यही छ क्या प्राइसको भ्यालु यहाँ चाहिँ 088 थियो होइन यहाँ 88 थियो सो तल पनि 88 छ क्या सो अब्जेक्टहरूलाई मात्र पोइन्ट गरिरहेछ है केही पनि गरेको छैन अब बुझ्यो होला अब त लिस्टको भ्यालु चाहिँ जतिखेर पनि सेमै छ सो हामीले अब यहाँ नयाँ लिस्ट बनाउने हो भने चाहिँ चेन्ज हुन्छ है फेरि अब यहाँ मैले माया लिस्ट छ होइन माया लिस्टलाई मैले नयाँ असाइन गरिदियो भने चाहिँ फेरि चेन्ज हुन्छ है सबै स्कोप मेन्टेन गर्छ अफकोर्स कृति नहसौ न यार प्राइसको भ्यालु चेन्ज गरेको तर केही भएन नि गर्न खोजेको त्यही हो कि सो यसले चाहिँ हामीले अब कन्क्लुजन हेरौँ है त सो कन्क्लुजन कसैले पोइन्ट आउट गर्न सक्छ के भएको भनेर एनिवन कन्क्लुजन होइन त्यो भ्यालुहरू त थाहा भयो मैले कन्क्लुजन चाहिँ यो खोजेको हो यसमा पास बाई रिफरेन्स भइरहेछ कि पास बाई भ्यालु भइरहेछ भनेर चाहिँ हो कि दुवै भइरहेछ नि त सो कन्क्लुजन चाहिँ आयो ओके सो त्यही हो
प्राइस भनेको चाहिँ पास बाई भ्यालु भइरहेछ, लिस्ट भनेको चाहिँ पास बाई रिफरेन्स भइरहेछ। सो भएको चाहिँ त्यो होइन, तर देखेको मात्रै त्यस्तो हो, एनालोजी मात्रै हो है। सो भएको चाहिँ त्यो अब्जेक्टवालै हो। सो यो चाहिँ हामीले हेर्न सक्छौँ कि हामीले जब जब म्युटेबल र इम्युटेबल त थाहा भइसक्यो है। सो म्युटेबल चिज पठायो होइन, म्युटेबल टाइप पठायो, तब चाहिँ त्यो रिफरेन्स भयो होइन। जब हामीले इम्युटेबल पठायो त्यो चाहिँ भ्यालु भयो कि। सो कन्क्लुजन त्यही हो। सो प्राइस भनेको त इम्युटेबल हो नि त, किनभने इन्टिजर हो, स्ट्रिङहरू इम्युटेबल हो। सो तिनीहरू चाहिँ सो तिनीहरू चाहिँ हाम्रो पास बाई भ्यालुमा जान्छ है। सो अनि जब हामीले म्युटेबल पठाउँछ त्यो चाहिँ पास बाई रिफरेन्समा जान्छ है। सो त्यसलाई चाहिँ पाइथनले अर्कै नाम दिन्छ कि। सो लेखामै त त्यो के हो। सो त्यो भनेको चाहिँ पाइथन वुड से पास बाई असाइनमेन्ट। सो यो केही नै होइन, सबै पास बाई असाइनमेन्ट हो है त। सो यहाँसम्म बुझ्यो है, हामीले 3टा सकायो होइन, यहाँसम्म बुझ्नु पऱ्यो। सो अनि फास्ट गइरहेछ कि स्लो गइरहेछ पनि भनौँ है। प्राइसको भ्यालु चेन्ज गर्नु पऱ्यो भने त्यसको लागि हामीले रिटर्न गर्नुपर्छ है। काइन्ड अफ ठिक छ। कोड कोड त पछि सबै गिटहबमा हुन्छ। सो अहिले गर्नै पर्छ भन्ने छैन। त्यो म्युटेबल र इम्युटेबल लाइक मैले एनालोजी मात्रै गर्न खोजेको है, त्यो एक्चुअल चाहिँ होइन फेरि। सो म्युटेबल पठाउँदाखेरि चाहिँ हाम्रो पास बाई भ्यालु रिफरेन्स भइरहेछ होइन, अनि पछि इम्युटेबल पठाउँदाखेरि चाहिँ पास बाई भ्यालु भइरहेछ कि। सो त्यो त्यो एनालोजी मात्रै हो, लाइक त्यो चाहिँ नबुझे नि हुन्छ है, किनभने हुने चाहिँ सबै पास बाई असाइनमेन्ट हो कि। त्यो नयाँ टर्म हो कि पाइथनकै टर्म हो। सो यति भयो होइन, अब अर्को समय त। सो अर्को हेरौँ के छ हाम्रो। ओके, प्याकिङ एन्ड अनप्याकिङ। ल ठिक छ, प्याकिङ एन्ड अनप्याकिङको लागि एउटा नयाँ त्यो बनाऊँ, के भन्छ फाइल बनाऊँ। functions 4.py। सो फाइल रेडी भयो नि त। सो फाइल रेडी भइसकेपछि अब प्याकिङ र अनप्याकिङ हामीले हिजो अलिकति हेऱ्यो होइन, लाइक कसरी चाहिँ भेरिएबलमा, लाइक मल्टिपल भेरिएबलमा हामीले कसरी चाहिँ यहाँ लिस्ट पठायो भने होइन, लिस्ट पठायो भने त्यो असाइन हुन्छ भनेर हेऱ्यो होइन हामीले। सो आज चाहिँ हामी यसकै कन्सेप्टबाट हेर्छौँ है त। सो धेरैलाई इम्युटेबल र म्युटेबलमा प्रब्लम भइरहेछ, ठिकै छ, त्यसको सुरुमा हुन्छ त्यस्तो, पछि आफै बुझिन्छ, आफै त होइन जेस बुझिन्छ। सो ल ठिक छ है त, सुरुमा प्याकिङ गरौँ है। सो प्याकिङ गर्दाखेरि मलाई यस्तो चाहियो अरे, ल सपोज यस्तो फङ्सन बनाउनु पर्यो होइन, जसले चाहिँ प्यारामिटरहरू यस्तो लिन्छ। मैले ल एउटा यो चाहिँ फङ्सन हो है, प्रोटोटाइप भनौँ सीमा भन्दाखेरि। सो यो फङ्सनले चाहिँ यस्तो प्यारामिटरहरू लिन्छ, जस्तै मल्टिपल प्यारामिटर लिन्छ होइन।
सो यस्तो मल्टिपल प्यारामिटर लिन्छ होइन. सो यस्तो चाहिँ अब हाम्रो फङ्सनले लिनु पर्यो होइन, फङ्सनले लिनु पर्यो. तर वी डोन्ट वान्ट टु युज पोजिसनल आर्गुमेन्ट्स के. अब जस्तै यस्तो पनि त गर्नु मिल्छ नि. सो लिस्टेड भन्ने फङ्सन बनाएँ होइन एउटा. सो लिस्टेड भन्ने एउटा फङ्सन बनाएँ र अब मैले एबिसी भनेर पनि त लिनु मिल्छ नि होइन. तर यसको एउटा लिमिटेसन चाहिँ छ है. सो हामीले एबिसी भनेर पनि त लिनु मिल्छ नि. सो यो प्रिन्ट गरौँ है त. अहिले भर्खर गरेको नै हो है, पोजिसनल आर्गुमेन्ट मात्र पठाएको. सरी प्रिन्ट चाहिँदैन. function for is not defined. Sorry. यो चाहिँदैन. सो यो भनेको हाम्रो पोजिसनल आर्गुमेन्ट युज गरेर हामीले यहाँ मल्टिपल भ्यालुजहरू पठायो होइन. सो अब मलाई अर्को पनि थप्न मन लाग्यो अरे के भन्ने हो. सो अर्को पनि थप्नु मन लाग्यो. तर यहाँ पोजिसनल आर्गुमेन्ट चाहिँ जम्मा 3टा मात्रै छ कि. लाइक अब यहाँ इरर पनि देखाउँछ, टु मेनी पोजिसनल आर्गुमेन्ट फर फङ्सन होइन. सो अब यस्तो केसमा चाहिँ प्याकिङको काम आउँछ क्या. सो हामीलाई थाहा छैन कि यहाँ कतिवटा उयो, जस्तै एउटा मैले एउटा मोड्युल बनाएर चाहिँ त्यसमा एउटा फङ्सन छ होइन. सो युजरलाई मैले त्यो चलाउनु दिएँ अरे त्यो फङ्सन भने, अब युजर भन्ने डेभलपरलाई त्यो फङ्सन चलाउनु दिएँ होइन. र थाहा छैन कि डेभलपरले त्यो मेरो फङ्सनमा कतिवटा आर्गुमेन्ट पठाउँछ होइन. जति पनि पठाउनु सक्छ नि, उसलाई मन लाग्यो भने लाइक 100 नि पठाइदिन सक्छ, एउटा नि पठाइदिन सक्छ होइन, अनि नपठाउनु पनि सक्छ होइन. सो त्यो केसेसहरूमा चाहिँ हामीले अब प्याकिङ युज गर्नुपर्छ कि. सो त्यो चाहिँ हामीले कसरी अचिभ गर्न सक्छौँ भने एस्ट्रिक भन्ने एउटा छ होइन पाइथनमा. एस्ट्रिक इज फर अनप्याकिङ एक्चुअली. सो यो एस्ट्रिक भन्नेबाट हामीले अब यो जे आउँछ नि यहाँ त्यो सबै यहाँ अनप्याक गर्दै जान्छौँ कि. सो आर्ग्स भन्छ नि धेरै जस्तो हामीले आर्ग्स भन्छौँ होइन. आर्ग्स र आर्गुमेन्ट हो है त्यो होइन, आर्गुमेन्ट छ. अनि अर्को भनेको क्वाड्स भन्छ, त्यो चाहिँ हामीले एकछिनमा हेर्छौँ. त्यो भनेको चाहिँ किवर्ड आर्गुमेन्ट है. सो यो आर्ग्स भन्ने प्रिन्ट गरौँ है त अब के आउँदो रहेछ. सो आर्ग्स भन्दा हामी के आयो, टपल आयो नि त. सो यो हामीले जुन पठायो नि त्यो चाहिँ टपलमा कन्भर्ट भयो क्या यहाँ माथि गएर. सो अब के गर्नु पर्यो, टपललाई प्रिन्ट मात्र गर्नु पर्यो. सो इटिरेट गर्ने कि जे गरे नि हुन्छ. सो अब यहाँ हामीले जतिवटा हाले नि भयो, जतिवटा नहाले नि भयो होइन. एउटा हाले नि चल्छ. सो बुझिन्छ है यो त. केही नै होइन, जस्ट हामीले अब यहाँ यसरी त्यो हामीलाई कतिवटा प्यारामिटर आउँछ होइन, कमा सेपरेटेड भ्यालु आउँछ. सरी त्यस कमाले सेपरेट गरेको हाम्रो कतिवटा आर्गुमेन्ट्सहरू आउँछ होइन. त्यो अनुसार लाइक वी हेभ टु डिफाइन कि त्यो थाहा छैन हामीलाई कतिवटा हुन्छ होइन. सो हामीले एस्ट्रिक अनि सम नेमबाट डिफाइन गर्छौँ कि आर्ग चाहिँ हुनुपर्छ भन्ने छैन, जे हुँदा नि हुन्छ. सो आर्ग इज जस्ट अ कन्भेन्सन टाइप. सो बुझिन्छ है यो प्याकिङको, किनभने हामीले अनप्याकिङमा जान्छौँ. अब एमटी पठाऊँ. ओके एमटी पठायो भने इरर आउँछ होइन. सो हामीले यहाँ इरर ह्यान्डलिङ गर्नुपर्छ है. इफ आर्ग्स इज नट नन भने सो केही हुँदैन. सो यो नन भन्ने पनि हामी एकछिनमा हेर्छौँ है के हो भनेर. मैले भन्न बिर्सेँ भन्ने याद दिलाउने त्यो.
सो बुझिन्छ है यो प्याकिङ किनभने एकदम काम लाग्छ पछि ओके त्यो सुरुमा कन्फ्युज हुन्छ लाइक कहाँ गएर प्याक भइरहेछ कहाँ गएर अनप्याक भइरहेछ होइन अलिक झ्याउ हुन्छ होइन सो त्यही हो हामीले पठाउने चाहिँ यहाँ मल्टिपल आर्गुमेन्ट्सहरू पठाउनु मिल्यो होइन अनि यसले चाहिँ लिने सिङ्गल एउटा टपल बनाएर लिन्छ कि त्यति मात्रै बुझौँ है सो यो भयो हाम्रो प्याकिङको पार्ट सो अब हामी अनप्याकिङ हेर्छौँ है त सो एड टु लिस्ट भन्ने अलरेडी डिफाइन छ त्यही भएर लेट्स से सो एकछिन है त ल यसलाई कमेन्ट गरौँ अहिले एड टु ब्याग भन्ने फङ्सन यसरी कल गर्नु पऱ्यो कि होइन जुनमा चाहिँ मैले के पठाउनु पऱ्यो भने एउटा मसँग लिस्ट छ अरे सपोज फ्रुट्सको लिस्ट छ अरे फ्रुट्सको लिस्ट एउटा कपी गरौँ न जाडो होइन एक कहीँ छैन ल ठिक छ लेखौँ त अरेन्ज सो फ्रुटको लिस्ट छ अरे होइन मलाई यो लिस्ट चाहिँ यहाँ पास गर्नु छ होइन लिस्ट चाहिँ यहाँ पास गर्नु छ पास गरौँ है त तर होइन फलो गरेर चाहिँ मलाई लिस्ट चाहिँ यो फङ्सनमा पास गर्नु छ होइन तर यो फङ्सनले चाहिँ पोजिसनल आर्गुमेन्ट लिने रहेछ क्या सो फ्रुट 1 फ्रुट 2 लेट्स से फ्रुट 3 सो यस्तो भयो क्या प्रब्लम चाहिँ हाम्रो हामीलाई चाहिँ लिस्ट पास गर्न मन लागिरहेछ होइन है लिस्ट पास गर्न मन लागिरहेछ तर हाम्रो फङ्सनले चाहिँ पोजिसनल आर्गुमेन्ट लिने भयो क्या बुझिन्छ है इरर पनि देखाइरहेछ हेर्नु है नो भ्यालु फर आर्गुमेन्ट फ्रुट 2 रे हामीले किनभने अहिले पास गरेको त लाइक यो फर्स्ट आर्गुमेन्टको लागि मात्रै काम गरिरहेछ नि त केही प्रब्लम छ ओके यहाँसम्म ल अब यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर हेरौँ है त आएछ हालिदिने होला नि होला तर अब यसलाई सल्भ गर्नलाई चाहिँ हामीले अनप्याकिङ गर्छौँ कि सो अनप्याकिङ इज डन बाई एस्ट्रिक के फङ्सन कलमा सो हामीले अब अनप्याकिङ गऱ्यो भने हाम्रो यो अरेन्ज वाटरमेलन एप्पल चाहिँ सबै यहाँ अनप्याक भएर बस्छ होइन अनप्याक भएर बस्छ र अनप्याक भएर बस्छ र करेस्पोन्डिङ के भन्छ पोजिसनल आर्गुमेन्टसँग म्याप हुन्छ कि त्यति हो सो अब प्रिन्ट गर्नुपर्ने चाहिँ कस्तो कुल छ है सुन्दाखेरि फ्रुट 1 फ्रुट 2 फ्रुट 3 सो यो चाहिँ लाइक लिस्टहरूसँग मात्र चल्ने होइन कि टपलहरूसँग पनि चल्छ पर सेट जे गर्दा नि हुन्छ डिक्सनेरीको चाहिँ हामी हेर्छौँ अहिले त्यसलाई चाहिँ हामीले किवर्ड आर्गुमेन्ट्स भनेर भन्छौँ ठिक छ है फङ्सनमा आर्ग्स ल राखेर हेरौँ हुनुपर्छ क्या अरे एकछिन मैले बिर्सेँ टपल आउँछ ठिकै छ टपल आयो भने मिल्छ तर अनप्याकिङको केस चाहिँ यो हो कि त्यो चाहिँ प्याकिङतिर पुग्छ फेरि
सो यो चाहिँ टपल अनप्याकिङ एन्ड प्याकिङ भनिन्छ भन्न चाहिँ, तर जुन पनि डेटा टाइपसँग चल्छ, जुन पनि भनेर त्यही सेट डिक्सनरी बाहेक इटिरेबलसँग। प्याकिङ गर्दा आर्ग्स मात्रै युज हुन्छ। कुन यो माथिको भनेको? ए नेम भनेको अनप्याकिङ चाहिँ लाइक हाम्रो फङ्सनमा होइन पोजिसनल आर्गुमेन्टहरू डिफाइन्ड छ होइन, तर हामीले यहाँ पठाउने चाहिँ लिस्ट अर सम इटिरेबल्स भयो कि। सो भने हामीले त्यो पोजिसनल आर्गुमेन्टसँग म्याप गर्नलाई विल जस्ट युज यो स्टार साइन होइन, जसले चाहिँ हामीले यो र यो पोजिसनल आर्गुमेन्ट चाहिँ म्याप गर्दोस् कि। यो अरेन्ज भनेको फ्रुट वानसँग म्याप गरिदियोस्, अनि वाटरमेलन भनेको फ्रुट टूसँग गरिदियोस्, र एप्पल भनेको फ्रुट थ्रीसँग गरिदियोस्। अनप्याकिङमा धेरै फ्रुटको नेम भयो भने कसरी गर्ने? अनप्याकिङमा कस्तो यता होइन, तल धेरै फ्रुटको भयो भने यहाँ तल इरर आउँछ। लाइक एउटा इरर आउँछ किनभने इट टेक्स 3 पोजिसनल आर्गुमेन्ट त। सो यसलाई के गऱ्यो होइन कि लाइक पोजिसनल आर्गुमेन्टमा मात्रै डिभाइड गरेको हो क्या त्यो। लाइक हाम्रो क्लिन कोड हो क्या त्यो। हामीले गर्न त लुपलाई पनि लगाउन सक्छौँ नि त। सो त्यो चाहिँ गर्दैन। सो हामीले इन्डेक्सिङ पनि गर्न मिल्थ्यो। सो क्लिन कोडको कन्सेप्ट हो है। धेरै अननोन आर्गुमेन्ट्सहरू हुन्छ भनेर आर्ग्स युज गर्छ, त्यही हो। त्यो भनेको प्याकिङ भयो, यो भनेको अनप्याकिङ भयो होइन। सो ल ठिक छ। अब हाम्रो एउटा के थियो एक्सेप्सन भने डिक्सनरी थियो होइन, डिक्सनरी थियो होइन। सो त्यो चाहिँ हामीले कसरी त्यसमा चाहिँ कसरी प्याकिङ र अनप्याकिङ अचिभ गर्नु मिल्छ हेरौँ है त। सो अब कस्तो हुनु पऱ्यो भने लेट्स सी, मलाई यस्तो छ अरे ल, एउटा नयाँ फङ्सन छ होइन, एड टु बास्केट मेबी। एड टु बास्केट भन्ने फङ्सन छ र त्यसमा चाहिँ मलाई डिक्सनरी भनेको चाहिँ अभियसली द्याट इज की भ्याल्यु पेयर नि त। सो हामीले अरेन्ज भन्ने चाहिँ 100 गऱ्यो, की इज अरेन्ज, भ्यालु इज 100 है। सो वाटरमेलन भनेको चाहिँ 200 गऱ्यौँ, र अर्को एउटा थपौँ, ग्रेप्स भनेको चाहिँ 300 गरौँ है। सो यस्तो छ अरे, तर हाम्रो फङ्सनले यो बुझ्दैन किनभने हाम्रो फङ्सन इज डम। सो हाम्रो फङ्सनले चाहिँ अब यहाँ यतिवटा आर्गुमेन्ट आउला छ है भनेर थाहा छैन क्या त्यसलाई। त्यो पनि अझै आर्गुमेन्ट नि कस्तो आर्गुमेन्ट भने की भ्यालु आर्गुमेन्ट के, लाइक यो की छ यो भ्यालु छ क्या। सो यस्तो आर्गुमेन्ट आउला छ भनेर हाम्रो फङ्सनलाई थाहा छैन भने हामीले युज गर्ने भनेको डबल एस्ट्रिक हो कि, लाइक पावर रेज गर्न गर्थ्यो नि त। सो त्यो डबल एस्ट्रिक र यसको हामीले नाम दिइहाल्दा नि हुन्छ, युजली इट इज नेम्ड की वर्ड आर्गुमेन्ट है त, द्याट इज क्वार्क्स। सो हामीले अब कीवर्ड आर्गुमेन्ट प्रिन्ट गरौँ। सो माथिको एकछिन कमेन्ट गरौँ है। सो गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ डिक्सनरी आयो कि, लाइक यसले होइन यो अरेन्ज भनेको की बनाइदियो, 100 भनेको भ्यालु बनाइदियो, वाटरमेलन भनेको की बनाइदियो, त्यही हो। होइन होइन त्यो कीवर्ड आर्गुमेन्टै हाल्नु पर्दैन, सेम विथ द आर्गुमेन्ट्स, कन्भेन्सन मात्रै हो। ल अर्को राख्नु त, तर नहालौँ, आफै कन्फ्युज हुन्छ पछि। त्यस्तै नै भएको ल, लेट्स ट्राई एएसडिएफै त सेम नै आउँछ नि, तर कीवर्ड आर्गुमेन्टै हाल।
सो यति भएन यो चाहिँ के हो अब यहाँभित्र डिक्सनेरीको जे लुप फङ्सन लगाए नि भयो कि म सिम्पली लुप मात्र गर्छु है सो यो रन गर्दाखेरि हाम्रो नर्मल हामीले हिजो गर्दै आएको जस्तो भयो है ठिक छ सो यो चाहिँ यो पनि प्याकिङ हो सो अर्को चाहिँ हाम्रो अब माथि टपरमा गरे जस्तै अनप्याकिङ भन्ने पनि छ है सो वी विल डिफाइन यसमा चाहिँ हामीले डिफाइन गर्छौँ चाहिँ लाइक लेट्स से प्राइस अफ फ्रुट्स भनेर एउटा डिक्सनरी डिफाइन गर्छौँ होइन सो अगाडि डे 2 मा पनि गरेको थियो यो लाइक कसरी डिक्सनरीसँग मिलाउने भनेर सो अरेन्ज भनेको चाहिँ 100 छ माथिकै भ्यालुहरू है सो वाटरमेलन भनेको 200 अनि ग्रेप्स भनेको 300 सो यस्तोलाई चाहिँ हामीले अब एउटा फङ्सनमा पास गर्नु पर्यो होइन एड टु बास्केट भयो एड टु ब्याग भयो लिस्ट भयो एड टु के गर्नुहुन्छ छोडिदियो एउटा भएन ठिक छ भएन एड टु झोला भएन सो अब यसमा चाहिँ हामीले यो पास गर्नु पर्यो कि यो पास गर्नु पर्यो होइन डिक्सनरी पास गर्नु पर्यो सो मैले सिम्पल वेमा ल डिक्सनरी पास गरेँ तर अब मेरो फङ्सन चाहिँ कसरी डिफाइन छ भने मेरो फङ्सन चाहिँ कसरी डिफाइन छ भने यसले चाहिँ पोजिसनल आर्गुमेन्ट लिन्छ कि माथिको जस्तै सो यस्तो गरेर मैले त्यसलाई त्यही माथिको कपी गरेँ सो यसरी लिन्छ तर मैले पठाइरहेको चाहिँ यहाँ लिस्ट होइन कि टबल होइन कि डिक्सनरी पठाइरहेको छु नि त सो माथिको जस्तै हामीले माथिको टपल लिस्टहरू पठाउने भए चाहिँ हामीले सिम्पली माथिको आर्क्स युज गर्दा हुन्थ्यो होइन तर अहिलेको केसमा चाहिँ हामीले पठाउन लागेको डिक्सनरी हो नि त सो हामीले युज गर्नुपर्ने चाहिँ किवर्ड आर्गुमेन्ट हो कि सो हामीले देख्दैनौँ कि यहाँ ल एकछिन है त ल म यसलाई पास गरौँ होइन फ्रुट वान फ्रुट वान पास गरौँ त सो प्रिन्ट गरौँ है त प्रिन्ट फ्रुट वान ल यो फर्मेटिङ गरौँ न एउटा फर्मेटिङको कन्सेप्ट बुझ्यो होला सबैले अहिलेसम्म सो यो के गरेको छ अहिलेसम्म भने हामीले आर्गुमेन्ट फङ्सन मात्रै डिफाइन गरेको छ जसले 3टा पोजिसनल आर्गुमेन्ट लिन्छ र त्यो 3टा पोजिसनल आर्गुमेन्ट चाहिँ हामीले प्रिन्ट मात्रै गरेको छ है त र हामीलाई पठाउनु पर्ने चाहिँ यहाँ डिक्सनरी छ नि त सो हामीले अब यसलाई पनि अनप्याक गरेर पठाउनु पऱ्यो क्या सो त्यो चाहिँ डबल एस्ट्रिकले नै गर्छ है माथि चाहिँ हामीले सिङ्गल एस्ट्रिकले गरिरहेको थियो होइन सो अहिले चाहिँ हामीले डबल एस्ट्रिकले गर्छौँ किन रहेन ए सरी यो आर्गुमेन्टको नाम चाहिँ सेम हुनुपर्छ है मैले जहिले मिस्टेक गर्छ यो हामीले जुन जुन पठाउन लाग्यो नि यो सेम आर्गुमेन्टको नाम हुनुपर्छ सो यहाँ पनि त्यही हो अरेन्ज माथि हामीले लिस्टहरूमा त किनभने तिनीहरूको डिफाइन हुँदैन नि त कीहरू डिफाइन हुँदैन त्यही भएर हामीले जुन युज गर्दा नि भयो नि यहाँ फ्रुट युज गरेर एबिसी युज गरेर तर यो चाहिँ डिक्सनरी भयो सो वी हेभ टु युज दिस डिक्सनरी हाल्दा एड गरे हुन्छ होला नि हुन्छ हुन्छ सो इफ यु वान्ट टु कन्फ्युज युर सेल्फ त्यो गर्दा हुन्छ है
सो यो प्रिन्टहरू माथिको कमेन्ट गरौँ है यो सो 4 प्रिन्ट गर्दाखेरि हाम्रो भ्यालुहरू माथि लिन्छ कि यसले सो इट इज युज हेर्दाखेरि युज चाहिँ कहाँ हुन्छ भने हेर्दाखेरि चाहिँ हाम्रो अब यहाँ हामीलाई थाहा छ कि होइन यसले कतिवटा पोजिसनल आर्गुमेन्ट लिन्छ र त्यसको नाम पनि थाहा छ होइन कुन कुन ठाउँमा कुन पोजिसनल कुन नेममा कुन पोजिसनल आर्गुमेन्ट लिन्छ भनेर थाहा छ होइन सो हामीले एउटा डिक्सनरी बनाउनु मिल्छ होइन सो हामीले लाइक हामीले यो लामो नहोस् कि यहाँ गर्न त यस्तो पनि त मिल्छ नि अरेन्जमा होइन अरेन्ज इक्वल्स टु गरेर यहाँ डाइरेक्ट पनि गर्नु मिल्छ नि होइन सो लामो नहोस् भनेर होइन हामीले सुरुमै हेर्न सजिलोको लागि एउटा डिक्सनरी डिफाइन गर्छौँ कि डिक्सनरी डिफाइन गर्छौँ त्यसको की चाहिँ यहाँको फङ्सन यहाँको प्यारामिटरै हुन्छ होइन अनि त्यसको भ्यालु चाहिँ हामीले यो अरेन्जमा के पठाउनु लाग्यो त्यसको भ्यालु हुन्छ है सो केही प्रब्लम छ यहाँसम्म यो चाहिँ अनप्याकिङ हो प्रब्लम छ लाइक 30 मिनट्स छ हामीसँग सो अब टु हेर्दाखेरि चाहिँ हाम्रो 3टा बाइक छ होइन 4टा बाइक छ होइन सो हामी आज यो 2टा चाहिँ भ्याउँछ होला है के प्रब्लम छ भने भनौँ नत्र कन्टिन्यू गर्छु यसलाई यहाँसम्म रमाइलो भइरहेछ नि लाइक कुनै अर्को ल्याङ्ग्वेजमा चाहिँ यस्तो देख्दैन होला है मैले चाहिँ देखाएको छैन जाभास्क्रिप्टमा पनि अर्कै गरी गर्नु मिल्छ होइन तर अलिक डिफ्रेन्ट छ यस्तो सजिलो चाहिँ छैन ओके सो नेक्स्ट जाँदाखेरि चाहिँ हाम्रो नेक्स्टमा के छ भने के थियो डिफल्ट थियो होइन सो डिफल्टको लागि ओके एउटा फङ्सन बनाऊ फङ्सन क्लास फाइल बनाऊ सो अब एउटा सिनेरियो सोचौँ है त ल यस्तो छ अरे होइन सो सबै लिस्टहरू रेडी भएन हाम्रो फ्रुटहरूको सो हामी अब त्यसलाई लिस्ट रेडी भयो त्यसले हामीले त्यसलाई डिक्सनेरीमा कन्भर्ट गऱ्यौँ सपोज होइन सपोज चाहिँ हामीले त्यसलाई डिक्सनेरीमा कन्भर्ट गऱ्यौँ र त्यो गर्न सकिन्छ है त्यो हिजो अस्तिकै कन्सेप्टहरू सो त्यसलाई हामीले डिक्सनेरीमा कन्भर्ट गरेर हामी अब पसलमा गयौँ रे लाइक प्राइस होइन हामीले पसलमा गयौँ रे सो पसलमा जाँदाखेरि एउटा हामीले के पायो भने अगाडिको कपी गरेँ यो पायो अरे सपोज पसलले चाहिँ यसरी सेट गरेछ अरे अरेन्जको प्राइस 100 भनेर सेट गरेछ वाटरमेलनको प्राइस 200 भनेर सेट गरेछ होइन अनि ग्रेप्सको प्राइस चाहिँ 300 भनेर सेट गरेछ यो चाहिँ सबै पसलको मार्केट प्राइस भनौँ न मार्केट प्राइस हो अरे होइन सबै सो अब यस्तो कन्डिसन आयो अरे जहाँ चाहिँ सपकिपरले चाहिँ हरेक फ्रुटहरूमा चाहिँ उसको एकदम फाइदा भइरहेछ त्यही भएर 50% डिस्काउन्ट गर्दैछ अरे क्या सो सपकिपर स्टार्टेड गिभिङ लाइक 50% डिस्काउन्ट अन एभ्री फ्रुट है त सो सपकिपरको चाहिँ एकदम प्रफिट भएर त्यसले चाहिँ 50% डिस्काउन्ट गर्न थालेछ अरे क्या सबैमा सो त्यसले डिस्काउन्ट गर्न थालेछ तर अब सपकिपरले चाहिँ आफ्नै एउटा फङ्सन डिफाइन गर्न मन लाग्यो अरे उसलाई होइन जसमा चाहिँ उसले अब यो त अहिले 50% छ होइन 50% डिस्काउन्ट गरेको छ तर पछि चाहिँ अब उसको लस हुँदै गयो भने चाहिँ उसले यसलाई घटाउँदै जान्छ कि लाइक 10% 5%सम्म घटाइदिन्छ होइन
सो त्यसमा घटाउँदै जान्छ भनेपछि उसलाई एउटा फङ्सन डिफाइन गर्नु मन लाग्यो अरे जुनले चाहिँ उसको कुन चाहिँ फ्रुट हो भनेर लिन्छ होइन, कुन चाहिँ फ्रुट हो भनेर लिन्छ र त्यो फ्रुटको चाहिँ हामीलाई त्यो के भन्छ डिस्काउन्ट गरिसकेपछिको रेट होइन भ्यालु प्राइस रिटर्न गर्छ है त। सो यो यसलाई चाहिँ हामीले डक स्ट्रिङ पनि यहीँ भ्याइदिउँ है त। डक स्ट्रिङ चाहिँ हामीले यसरी तिनवटा इन्भर्टेड कमाले डिस्क्राइब गर्छ है। सो तिनवटा इन्भर्टेड कमाभित्र जे हाले पनि त्यो डक स्ट्रिङ एक्ट गर्छ। सो लेट्स से दिस फङ्सन रिटर्न्स प्राइस आफ्टर डिस्काउन्ट भनेर मैले बनाएँ होइन। सबैको लागि यो डक स्ट्रिङको देखाउनु खोजेँ है। सो मैले डिस्काउन्ट भन्ने फङ्सन चाहिँ त्यसको डक स्ट्रिङ हेर्नु मन लाग्यो होइन मलाई, भने यो फङ्सनले के गर्छ भनेर हेर्नु मन लाग्यो भने चाहिँ त्यो यो पहिला नि भनिसक्यो, डक स्ट्रिङ भन्ने छ, डक भन्ने छ। नट ओन्ली यो हामीले युजर डिफाइन मात्र होइन अरूमा पनि छ। सो यो चाहिँ हामीले कसरी आफ्नो फङ्सनमा चाहिँ कसरी इन्फर्मेसन राख्ने, लाइक त्यो फङ्सनले के गर्छ भनेर डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ वी सिम्पली युज दिस ट्रिपल इन्भर्टेड कमा, अनि त्यहाँभित्र जे लेख्छ त्यो चाहिँ हाम्रो डक हुन्छ, लाइक डकुमेन्टेसनको है त। सो लेट्स प्रिन्ट दिस, रन दिस फङ्सन 5 होइन। सो यो रन गर्दाखेरि चाहिँ हामीलाई यो फङ्सनले के गर्छ भनेर इन्फर्म गर्छ है। सो त्यति भयो डक स्ट्रिङको काम। सो केही नै होइन, यो डक स्ट्रिङ यति मात्र है। अब एक्चुअली हामी फङ्सनको वर्किङतिर जाउँ है त। सो फङ्सनको वर्किङ सुरुमा त मैले डिस्काउन्ट रेट हालौँ न कति हो त्यसको। सो 50% होइन अहिलेको लागि। सो 50% डिस्काउन्ट रेट हाल्यो होइन। अनि त्यसपछि अर्को म्याक प्राइस भनेको चाहिँ कति छ भने अहिले यसबाट लिउँ है त। सो फ्रुट भन्ने आउँछ। सो फ्रुट भन्नेको भ्यालु लिउँ है त, मार्क प्राइस बुझिन्छ है यो त। सो मार्क प्राइस भन्ने लियो होइन। सो अब हामीलाई डिस्काउन्ट गर्नु पर्यो, डिस्काउन्ट गर्दाखेरि कति अमाउन्ट चाहिँ डिस्काउन्ट भयो। सो डिस्काउन्ट अमाउन्ट इक्वल्स टु मार्क प्राइस माइनस मार्क प्राइस टाइम्स डिस्काउन्ट रेट होइन। सो यति चाहिँ हाम्रो डिस्काउन्ट हुनु पर्यो। सो अब एक्चुअल चाहिँ हाम्रो दिस इज द फाइनल प्राइस आफ्टर डिस्काउन्ट होइन। सो डिस्काउन्ट अमाउन्टले हामीले सब्ट्र्याक्ट गर्नु पर्यो मार्क प्राइसमा। सो यति नै हो। सो यति गर्दाखेरि हामी अब रिटर्न पनि हेरिदिइहालौँ है त। सो रिटर्न गरे प्राइस, रिटर्नले के गर्छ त सबैलाई थाहा नै छ होला, त्यो बुझाउनै पर्दैन होला। सो यति भयो होइन। सो यहाँसम्म गर्दाखेरि चाहिँ हामीले पनि प्रिन्ट गरेर प्रिन्ट डिस्काउन्टमा मैले सपोज अरेन्जको डिस्काउन्ट हेर्नु मन लाग्यो, लाइक अरेन्जको फाइनल प्राइस हेर्नु मन लाग्यो। सो यो रन गरौँ। सो अरेन्ज चाहिँ अब 50%मा 50% डिस्काउन्ट गर्दाखेरि 100मा 50% डिस्काउन्ट गर्दाखेरि 50 रिटर्न भएन हामीलाई। सो 15 वुड बी द सेलिङ प्राइस। सो यहाँसम्म बुझिन्छ है, लाइक धेरै भेरिएबल छ होइन, लाइक भेरिएबलहरू युज गरेको छ। सो जस्ट हेभ टु किप ट्र्याक कि भेरिएबल कहाँ गइरहेछ भनेर मात्रै है। बुझिन्छ है यहाँसम्म। अब हामी एकछिनमा ओके बुझिन्छ। सो यो भएन, यो चाहिँ हाम्रो अहिलेको लागि 50% डिस्काउन्ट फिक्स भयो। त्यो 50% नै हो, जहिले 50% नै हुने भयो। यो यसले जतिखेर नि हाम्रो 50% डिस्काउन्टै लिने भयो, त्योभन्दा बढी पनि लिँदैन, त्योभन्दा कम पनि लिँदैन। र सबकिपरलाई लस होस् कि प्रफिट होस्, त्यसले जतिखेर 50% दिनुपर्ने भयो होइन। अब यस्तो अब सबकिपरलाई अब त्यसको लस हुन थाल्यो अरू मेबी प्रफिट हुन थाल्यो भने त्यसले अझै बढाउँछ घटाउँछ होइन। सो त्यसलाई यस्तो फङ्सन बनाउनु पऱ्यो कि जब त्यसले फ्रुट पास गर्छ होइन, र त्यसलाई अर्को पनि पास गर्नु मन लाग्यो, द्याट इज डिस्काउन्ट रेट। सो उसलाई डिस्काउन्ट रेट पनि पास गर्नु मन लाग्यो भने लेट्स से उसले अब 0.3 30% मात्रै डिस्काउन्ट दिनु मन लाग्यो भने, तर हाम्रो यहाँ पोजिसनल आर्गुमेन्ट त छैन। सो हामी एउटा डिस्काउन्ट भन्ने पोजिसनल आर्गुमेन्ट बनाउँछौँ होइन। सो डिस्काउन्ट भन्ने चाहिँ हाम्रो डिस्काउन्ट रेटमा राख्छौँ होइन।
यो भनेको हामीले अघि गरेको जस्तै हो, दुईवटा पोजिसनल आर्गुमेन्ट डिफाइन गरेको छ, सो त्यसले डिस्काउन्ट गर्छ, सो 70 रुपिसमा आउने भयो होइन, रुपिज आउने भयो होइन। सो अब 50% चाहिँ त्यसको लाइक स्टार्टिङ त्यो हो कि त्यसलाई अब जब त्यसले यहाँ अब त्यसलाई अब केही गर्न मन लागेन अरे होइन, डिस्काउन्ट रेट दिन मन लागेन भने द्याट वुड बी त्यसलाई त्यो चाहिँ 15% अर मेबी लेट्स चाहिँ 30% चाहिँ त्यसको 30% चाहिँ त्यसको डिफल्ट डिस्काउन्ट हो कि होइन। 13 नगरौँ है, 10 गरौँ, त्यो फेरि कङ्गालै हुन्छ ल, ठिक छ। 10% चाहिँ त्यसको डिस्काउन्ट भयो होइन। सो लसमा नजाओस् भनेर, लसमा नजाओस् अर मेबी कस्टमरहरू तान्नलाई पनि त्यसले डिस्काउन्ट अफर गरेर हुनसक्छ होइन। सो त्यसको लागि चाहिँ त्यसले डिफल्ट चाहिँ जतिखेर पनि 10% डिस्काउन्ट दिने नै भयो कि त्यसले, मार्केट प्राइस यति सेट गरे पनि होइन 10% चाहिँ डिस्काउन्ट जतिखेर पनि दिने भयो, र सिजन अनुसार चाहिँ त्यसले 30% अर मेबी 50 अर मेबी 70 त्यो पर्सेन्ट चाहिँ त्यसले डिस्काउन्ट दिने भयो। सो अब हामीले यहाँ 30% पास नगरे होइन, 30% पास नगरौँ। सो अहिले यतिकै नर्मल सिजन छ, सो त्यसको राम्रै व्यापार भइरहेछ होइन। सो त्यही भएर त्यसले 10% चाहिँ डिस्काउन्ट दिने भनेर सोच्यो, सो त्यसले पास गरेन भने त्यो हामीले 10% नै डिस्काउन्ट एन्सर दिने भयो होइन। सो अब सो अब त्यसको प्रफिट हुन थाल्यो भने त्यसले अब बढाउँदै जान्छ कि लाइक जति पनि गर्नु मिल्यो क्या। सो त्यसले 60सम्म दिँदो अरे, 60सम्म दिँदो भने वी क्यान रन दिस होइन, वी गेट द एन्सर नि त। सो वी क्यान अल्सो यसरी पनि लेख्न मिल्छ, केही फरक पर्दैन होइन। सो यहाँ अझै धेरै धेरै बढ्दै गयो भने जस्ट स्पेसिफाई गर्ने क्या यही नै हो भनेर। सो बुझ्यो होला, यति मात्रै हो त्यो के भन्छ डिफल्ट आर्गुमेन्टको। कति भयो चाहिँ यो बाँकी रहेछ। सो बुझिन्छ है, लाइक अब कुनै पनि पसलको हुन्छ नि, कुनै पनि पसलको एप बनाऊ भनेर आयो अरू समथिङ यस्तै प्रोग्राम बनाएर आयो भने त इम्प्लिमेन्ट गर्नु भयो नि, बुझिन्छ है। सो यो चाहिँ हाम्रो डिफल्ट आर्गुमेन्ट भयो है, लाइक यो चाहिँ हामीले सी प्लस प्लसमा पनि पढ्नुपर्छ है, पछि पढिसकेको हो भने थाहा हुन्छ। डिस्काउन्ट इक्वल टु 0.10% भनेको डिफल्ट आर्गुमेन्ट, यस डिफल्ट आर्गुमेन्ट। सो जब हामीले यहाँ के पठाउँदैन त्यो चाहिँ डिफल्टली 10 नै हुन्छ। सो केही पठायो भने चाहिँ यसले ओभरराइड गर्छ कि यो 10लाई। समरी अब समरी कसरी भनिदियो, समरी इज द्याट होइन। सो द मोरल अफ द स्टोरी इज हामीले अब जब यहाँ डिस्काउन्ट भनेर इक्वल्स टु गरेर एउटा केही आर्गुमेन्ट पठायो होइन, सी प्लस प्लसको जस्तै हो ठ्याक्कै। सो पठायो भने यहाँ हामीले डिफल्ट चाहिँ यो डिस्काउन्ट चाहिँ डिफल्ट 10 नै हुन्छ क्या। अनि जब हामीले यहाँ पठायो भने 60, यो डिस्काउन्ट लेख्नु पर्दैन है। सो 60 पठायो भने यो डिस्काउन्ट चाहिँ 10बाट ओभरराइड हुन्छ 60मा। ठिकै छ, मैले भर्खर भने। सो यति नै हो। अनि अर्को एउटा कुरा चाहिँ डिफल्ट आर्गुमेन्टहरू भनेको चाहिँ हतार भयो ल्याम्डा फङ्सनमा एकछिन है। एउटा एउटा कुरा बाहेक चाहिँ डिफल्ट आर्गुमेन्ट भनेको चाहिँ अलवेज सुड बी एट द एन्ड अफ द पोजिसनल आर्गुमेन्ट है। किनभने यो पोजिसनल आर्गुमेन्टलाई अब डिफल्ट आर्गुमेन्ट अगाडि हाल्छु भनेर भन्यो भने त्यो हामीलाई इरर थ्रो गर्छ, किनभने ल यो इरर हुन्छ क्या, किनभने नन इररै त्यही छ कि नन डिफल्ट आर्गुमेन्ट फलो चाहिँ डिफल्ट आर्गुमेन्ट भन्ने इररै छ क्या। सो डिफल्ट आर्गुमेन्ट सुड अलवेज बी एट द एन्ड अफ अर सुड फलो द पोजिसनल आर्गुमेन्ट। सो बुझ्यो होइन यो, सो कसैले यो मिस्टेक गर्दैन होला अब। राइट, पाइन्छ मल्टिपल डिफल्ट आर्गुमेन्ट। सो एउटा यु क्यान कन्डिसन भन्दा हुन्छ, लाइक सपमा अरू के गर्नु मिल्छ नि। सो डग डिस्काउन्ट डग्सले चाहिँ हाम्रो यो मात्रै प्रिन्ट गरिरहेछ है, कन्सोलमा हेर्दा हुन्छ क्लियर।
सो हामीसँग अब 15 मिनट्स जति बाँकी छ र एउटा ल्याम्डा चाहिँ भ्याउँछौँ। ठिक छ है, अब ल्याम्डामा जाँदा हुन्छ। सो ल नयाँ फाइल बनाऊँ। फङ्सन 6.py त्यो अरू फङ्सनहरूमा बिल्ड इन फङ्सनहरूमा पनि ट्राई गर्दा हुन्छ है, त्यो डक भन्ने काम लाग्छ। सो अब के यो फङ्सनले के गर्छ भनेर थाहा पाएन भने, लाइक के रिटर्न गर्छ भनेर थाहा पाएन भने यु क्यान डु द्याट। सो यति भयो। सो अर्को अब ल्याम्डा ओके। सो 15 मिनट्समा ल्याम्डा भ्याउँ है त। सो ल्याम्डा भनेको चाहिँ लाइक अब म एउटा सिम्पल फङ्सन डिफाइन गर्छु होइन। हामीले फङ्सनको नाम फङ्सन राख्नु पाउँछौँ किनभने यो किवर्ड होइन पाइथनमा। सो एउटा सिम्पल फङ्सन छ होइन। सो यसले चाहिँ यति काम गर्छ अरे, प्रिन्ट गरौँ रिटर्न गरौँ। सो यति काम गर्छ अरे त्यसले भने यो कति लाइनको भयो, 2 लाइनको फङ्सन भयो होइन। सो ल्याम्डा इज जस्ट अ फङ्सन होइन, जुन चाहिँ हामीले सिङ्गल लाइनमा लेख्न मिल्छ र त्यो चाहिँ एउटा एनोनिमस फङ्सन हो कि। वी डोन्ट ह्याभ टु नेम द्याट फङ्सन के, जस्ट त्यो हामीले जस्तै यसमा फङ्सन नेमिङ गरे जस्तै त्यो फङ्सनको नाम लेख्नु पर्दैन। सो हामीले जब अब यहाँ यो फङ्सन कल नगरिकन प्रिन्ट मात्रै गऱ्यौँ होइन फङ्सनको नाम हेर्नलाई। सो फङ्सनको नाम हेर्नलाई प्रिन्ट गरौँ। सो 6 भने के ए फङ्सन्स। सो यसको नाम मात्रै प्रिन्ट गरौँ होइन। सो नाम भनेको हाम्रो फङ्सनै छ होइन। सो अब यो फङ्सनलाई हाउ डु वी डिफाइन दिस फङ्सन इन्टु अ सिङ्गल फङ्सन के, किनभने यसले केही त गरिरहेछ नि, लाइक एक्स भनेर प्यारामिटर लिइरहेछ र इनलाइन फङ्सन यस। अनि तर अलि मिल्दैन है त्यो इनलाइन फङ्सनको कन्सेप्ट। सो एक्स भन्ने प्यारामिटर लिइरहेछ होइन र एक्स भन्ने रिटर्न मात्रै गरिरहेछ नि त, त्यस्तो युज अपरेसन त गरिरहेछैन नि त। सो फर लुपै लगाएर त्यस्तो गरिरहेछैन नि त। सो वाट वी क्यान डु इज राइट दिस इन अ सिङ्गल लाइन। सो हामीले यो लेख्नलाई चाहिँ विल जस्ट युज ल्याम्डा भन्ने किवर्ड युज गर्ने र त्यसको फर्स्ट प्यारामिटर लिने होइन, फर्स्ट प्यारामिटर लिने अनि त्यसलाई सिम्पली रिटर्न गर्ने। सो यतिले चाहिँ हाम्रो केही गर्दैन कि यसले गर्ने कामै यसले गरिदिन्छ कि। सो यसलाई चाहिँ ल्याम्डालाई चाहिँ हामीले अलरेडी सेट होइन, यो एउटा अब्जेक्ट हो। सो वी क्यान असाइन इट टु अ भेरिएबल। सो फन भनेर असाइन गरेँ होइन। सो यो प्रिन्ट गरौँ, फन भनेर कल चाहिँ नगरौँ, प्रिन्ट मात्रै गरौँ होइन। सो दुवै प्रिन्ट गरौँ है त। सो दुवै प्रिन्ट गर्दाखेरि यु क्यान सी द्याट फर्स्टको चाहिँ नेमिङ छ होइन, सेकेन्डको चाहिँ जस्ट ल्याम्डा भन्ने फङ्सन मात्रै हो भनेर भनेको छ कि है। सो हामीले भर्खरै के गर्यौँ भने यो 2 लाइनमा लेख्ने फङ्सन अर मेबी 4, 5, 6 लाइन पछि आउँछ। सो यति लेख्ने फङ्सनहरू चाहिँ हामीले 1 लाइनमै लेख्यौँ कि होइन। सो वी डोन्ट इभन ह्याभ टु डिफाइन अ फङ्सन नेम। सो अब यो फन भन्नेमा नि गर्न मन लागेन भने यो फनलाई नै यहाँभित्र राख्दा हुन्छ है, यो काम हुँदैन त्यसपछि। सो यति गर्दा नि हुन्छ है। नेक्स्ट एक्जाम्पल हतार हो यस्तो चाहिँ। ल नेक्स्ट एक्जाम्पल है त। यति भयो। सो एकछिन एक्जाम्पल अगाडि सो क्वेसन कसैले सोधेन कि यहाँ एउटा मात्रै आर्गुमेन्ट हुन्छ भनेर होइन। सो वाट इफ यहाँ मैले वाइ जेड पनि हालिदिएँ होइन भने के हुन्छ कि। सो यसले एक्स मात्रै लिन्छ र भनेर कसैले सोधेन होइन। सो सोध न। सो
मैले यसरी रिटर्न यो मल्टिपल रिटर्न्स हो है यो चाहिँ यो पछि आउटपुटमा पनि कभर हुन्छ सो हामीले यो रिटर्न गर्दाखेरि चाहिँ डबल रिटर्न हुन्छ है XYZ को सो अफकोर्स हुन्छ सो हामीले जतिवटा आर्गुमेन्ट पठाए नि हुन्छ ल्याम्डाले मजाले लिन्छ ए यो चाहिँ एउटा टपल भनेर पठाउनुपर्छ रिटर्न गर्नुपर्छ सो फनलाई एक्जिक्युट गरौँ सो जब हामीले यो बाइन्ड गर्छ नि यसमा हैन जब बाइन्ड गर्दाखेरि वी हेभ यो फन भन्नेमा हामीले प्यारामिटर पठाउनु पर्छ कि इफ द्याट इज त्यो ल्याम्डाले प्यारामिटर लिइरहेछ भने यहाँ पनि पठाइदिउँ है सो यो रन गर्दाखेरि सेम भएन प्याकिङ गरेर मिल्छ लाइक अब यसलाई प्याक गर्नु छ भने एउटा लेट्स से यस्तोमा प्याक गरौँ न त मिल्यो अनप्याकिङ भन्छ प्याकिङ भन्दैन त्यसलाई बुझिन्छ है सो यो एउटा इक्जाम्पल मात्र भयो सो हामीसँग एउटा लिस्ट छ अरे सपोज हैन लिस्टै भन्नु मिलेन एल छ अरे लिस्ट छ अरे विच इज जस्तै एउटा 0 देखि 9 सम्मको एउटा लिस्ट छ अरे हैन 0 देखि 9 सम्मको लिस्ट छ अरे सो हामीले के गर्नु पर्यो भने त्यो लिस्टमा चाहिँ त्यो लिस्टको हरेक के भन्छ हरेक एलिमेन्टलाई पावर रेज गर्नु पर्यो भने हामीले के गर्नु मिल्छ भने एउटा ल्याम्डा फंक्सन डिफाइन गरौँ हैन जसले चाहिँ एउटा प्यारामिटर लिन्छ र त्यो प्यारामिटर चाहिँ त्यसले पावर 2 गरेर त्यसले हामीलाई रिटर्न दिन्छ है पावर 2 नगरौँ ल स्क्वायर गरौँ स्क्वायर गरेर रिटर्न दिन्छ है ए पावर 2 र स्क्वायर सेम होइन छ्या त्यो गरेर रिटर्न गर्छ है सो अब यो फंक्सन चाहिँ मैले स्क्वायर भनेरमा राखेँ त यो फंक्सन मैले यो ल्याम्डा फंक्सन मैले स्क्वायर भन्ने भेरिएबलमा राखेँ सो अब मैले प्रिन्ट गर्दाखेरि हाम्रो एउटा म्याप भन्ने फंक्सन छ है म्याप युज गर्दा पनि हुन्छ हैन पछि आइसकमै सकेर लिस्ट कम्प्रिहेन्सन भन्ने छ हैन त्यसले चाहिँ एकदम सजिलो गर्छ किनभने यो म्याप फंक्सन युज गर्नु पर्दैन लिस्ट कम्प्रिहेन्सन गर्यो भने सो म्याप फंक्सनले चाहिँ के गर्छ भने इट टेक्स 2 पोजिसनल आर्गुमेन्ट हैन ए मैले के गरेँ ए सो म्यापले चाहिँ दुईटा पोजिसनल आर्गुमेन्ट लिन्छ हैन सो फर्स्टमा चाहिँ फंक्सन लिन्छ र सेकेन्डमा चाहिँ इटरेटर लिन्छ कि इटरेबल लिन्छ हैन सो फर्स्टमा हाम्रो फंक्सन भनेको स्क्वायर छ अनि सेकेन्डमा हाम्रो इटरेबल भनेको एल छ हैन सो यसलाई लिस्टमा टाइपकास्ट गरौँ हैन र प्रिन्ट गरौँ है त यो ब्र्याकेटहरु चाहिँ मिलाउँ है सो के भयो unsupported operand type for range ए लिस्ट बनाउनु पर्यो नि त त्यो अघिकोबाट मिल्दैन है सो यस्तो भयो हैन रेन्ज भनेको इटरेटर हो हैन इटरेबल हो हैन सो हामीले लिस्ट भन्ने फंक्सन पठाउनु पर्छ कि अघिको स्क्वायर ब्र्याकेटले चाहिँ डाइरेक्ट त्यो नै लिन्छ के भन्छ डाइरेक्ट भ्यालु नै लिन्छ है सो यहाँसम्म बुझ्यो है यु क्यान सी अब 0 को 0 भयो 1 को 1 भयो 2 को 4 भयो 3 को 9 भयो 4 को 16 भयो 5 को 25 भयो सिम्पली यो लाइक हामीले अब कति त्यो फंक्सन डिफाइन गर्नु परेन नि त एउटा स्क्वायर गर्नलाई एक लाइनमा भयो सो यो अझै यो ल्याम्डालाई नै भित्र हाल्ने हो भने झन् छोटो हुन्छ सो इट्स अल योर चोइस हैन कसरी गर्ने भनेर अब त्यो भन्दा छोटो बनाउने भने यो लिस्टलाई नै यही भित्र हाल्दै नि हुन्छ हैन
भनेपछि एक लाइनमै भयो नि त सो बुझिन्छ है अलिकति गाह्रो छ होइन म्याप भनेको चाहिँ के होइन कि यो त्यसले एउटा फङ्सनल आर्गुमेन्ट लिन्छ एउटा दुईवटा पोजिसनल आर्गुमेन्ट लिन्छ होइन जुनमा फर्स्ट भनेको चाहिँ फङ्सन हुन्छ जुन चाहिँ अनि सेकेन्ड भनेको चाहिँ इटिरेबल हुन्छ सो फर्स्ट फङ्सन भन्नेले चाहिँ त्यो सेकेन्ड इटिरेबलमा के अपरेसन गर्ने भनेर डिफाइन गर्नुपर्छ कि त्यो फङ्सनले चाहिँ सो द्याट सुड टेक अ प्यारामिटर होइन द्याट फङ्सन सुड टेक अ प्यारामिटर सो द्याट फङ्सन सुड टेक अ प्यारामिटर अनि रिटर्न अ भ्यालु सो ल्याम्डा मात्र डिफाइन गर्नुपर्छ भन्ने छैन वी क्यान जस्ट डिफाइन फङ्सन नै भनेर नि त्यो माथिको फङ्सनै डिफाइन गर्नु मिल्छ तर यसलाई हामीले तिनवटा प्यारामिटर दिनुपर्छ नि त सो हामीले यसलाई अलिकति मोडिफाई गर्नुपर्छ है सो त्यही हो बुझिन्छ सो अब हामी अर्को एउटा इक्जाम्पल हेर्छौँ होइन सो द्याट वुड बी द लास्ट इक्जाम्पल फर टुडे अलिकति पेसेन्ट राम 10 मिनट जति लाग्छ बुझिन्छ है किनभने हामी अब लास्ट इक्जाम्पल हेर्छौँ ल है त लास्ट इक्जाम्पल है त यो अलिकति कन्फ्युजिङ हुनसक्छ होइन एकछिन यो अलिक कन्फ्युजिङ हुनसक्छ होइन तर 2 दिन अगाडि आयुषले के गरेको थियो भने एउटा फिज बज भन्ने एक्जाम्पल देखाएको थियो होइन सो एक्जाम्पल देखाएको थियो एउटा फिज बज भन्ने द्याट वुड रिटर्न फिज बज इफ डिजिबल बाई 5 and 3 अनि द्याट वुड रिटर्न फिज इफ डिजिबल बाई 3 अनि 5ले मात्र डिजिबल भयो भने द्याट वुड रिटर्न पज होइन सो त्यो फिज बज चाहिँ हामीले ल्याम्डामा पनि इम्प्लिमेन्ट गर्न मिल्छ सो ल हेरौँ त कसरी गर्ने सो फिज बज भन्ने गरौँ सो फिज बजमा फलो गरौँ है यो फलो गरौँ भन्दैमा लाइक हेरौँ है कता कता गइरहेछ भनेर सो हामीले कन्डिसन पनि युज गर्न मिल्छ ल्याम्डामा सो त्यसको नै युज केस हो है सो ल्याम्डा एक्स आयो भने सो हाम्रो फर्स्ट इनिसियल कन्डिसन चाहिँ हामीले के गर्नु पऱ्यो भने दुइटै 3ले पनि डिजिबल छ र 5ले पनि डिजिबल छ भने हामीले के निकाल्नु पऱ्यो त्यो भनेको हाम्रो इफ एल्स कन्डिसन हो नि त सो इफ एल्स लेखौँ त इफ यो लेख्नुपर्छ भन्ने छैन होइन तपाईँहरूले गर्नु भइसक्यो लाइक के थियो के अरे एक्स एक्स डिभाइड बाई 3 इक्वल्स टु 0 एन्ड एक्स डिभाइड बाई 5 इक्वल्स टु 0 छ भने यसले रिटर्न गर्नुपर्ने फिज बज है अनि त्यस्तै गरी इफ एक्स डिभिजिबल बाई 3 छ भने चाहिँ फिज गर्नुपर्ने थियो होइन अनि अर्को भनेको एक्स डिभिजिबल 5 इक्वल्स टु 0 छ भने बज प्रिन्ट गर्नुपर्ने सो यति नै थियो होइन हाम्रो एक्चुअल लजिक चाहिँ सो हाम्रो लजिक चाहिँ यति मात्रै थियो है सो यो लजिकलाई नै हामीले ल्याम्डामा मात्रै इम्प्लिमेन्ट गर्न खोजेको हो होइन सो फर्स्टमा चाहिँ हामी फर्स्ट इफबाट हेरौँ है त सो सुरुमा केही छैन भने फिज बज है सो यसको कन्डिसन चाहिँ अब डिफाइन गर्छौँ क्या सो सुरुमा चाहिँ हामीले के रिटर्न गर्ने भनेर डिफाइन गर्छौँ र त्यसपछि चाहिँ कन्डिसन डिफाइन गर्छौँ कि ल्याम्डामा चाहिँ सो इफ यो लामो हुनसक्छ है इफ एक्स मोड 3 इज इक्वल्स टु 0 है एन्ड 5 मोड एक्स मोड 5 इज इक्वल्स टु 0 सो यति मात्र गऱ्यो भने हामीलाई फिज फिज बजै दिने भयो होइन नत्र भए एल्स अब के गर्ने त नत्र भए हाम्रो अहिलेको लागि हामी फिज बज मात्रै ट्राई गरौँ है त लाइक फिज मात्र आउँदैन बज मात्र आउँदैन डाइरेक्ट फिज बज आउँछ है त सो यो गर्दाखेरि अब माथि कस्तो म्याप फङ्सन युज गरौँ होइन खै कहाँ युज गरेको थिएँ
print map सो थाहा भइसक्यो कि म्यापले दुईटा प्यारामिटर लिन्छ हैन अनि यहाँ भनेको लिस्ट लिन्छ सो लिस्ट अलि कन्फ्युज हुन्छ सो यही डिफाइन गरौँ है लिस्ट सो यस्तो गर्यो भने हाम्रो अहिले माथि कमेन्ट गरिदिउँ सो यति गर्यो भने हाम्रो सुरुमा 0 भयो है त्यो सो सुरुमा हाम्रो के आयो भने सुरुमा हाम्रो 1 आयो हैन 2 आयो 3 आयो 4 आयो ठिकै छ अनि लास्टमा 15 र 5 ले 15 भनेको 5 र 3 ले डिभिजन भयो त्यसैले फिज बज मात्र आयो हैन सो यसलाई अब फिज र बज दुवै निकाल्ने गरी एक्सप्यान्ड गरौँ हैन सो यो चाहिँ यस्तो भयो सो फिज बज इफ x mod 3 equals to 0 and 5 mod 5 equals to x mod 5 equals to 0 नत्र भए x मात्र देखाइदियो which is 1 2 3 4 हामीले देखेर सो else if भन्ने कन्डिसन चाहिँ लगाउन मिल्दैन सो हामी एल्समै लगाउँछौँ है त सबै सो एल्स के देखाउनु पर्यो भने फिज देखाउनु पर्यो हैन यदि x mod 3 चाहिँ 0 छ भने है सो यो भनेर चाहिँ हाम्रो फिज देखाउनु पर्यो अब फेरि अर्को एउटा कन्डिसन चाहिँ आयो जसले चाहिँ बज पनि देखाओस् सो फेरि एल्स बज देखाओ हैन बज देखाओ इफ x एल्सलाई ब्र्याकेटमा हाले x mod 5 is equals to 0 अनि यो दुवै तीनटै छैन भने चाहिँ हामी के गर्छौं सिम्पली x रिटर्न गर्छौं लाइक हामीले सुरुमा गरेको थियो सो यो लामो भयो हैन सो यो रन गरौँ सो फिज वाज इन वान लाइन हो त्यो चाहिँ सो यसलाई ब्रेक गर्दा नि हुन्छ है ब्रेक गर्ने भनेको थाहा नै छ ब्याकस्ल्यास हो अलि ऱ्यान्डम ब्रेक भयो हैन तर यु गट द कन्सेप्ट सो ठिक छ ल्याम्डा यति नै हो अनदर वे भनेको त्यही नै हो एउटा त भेरिएबलमा असाइन गरेर भेरिएबलमा आर्गुमेन्ट पठाउने हो हैन प्यारामिटर सो अर्को भनेको ल्याम्डामै पठाउने हो सिधै एउटा कुरा हो नि फाइनल कुरा है त यो सो एउटा त्यो छ के भन्छ एउटा त्यो वर्डै आएन मलाई एउटा मेथड छ कि मेथड हैन एउटा फिचर छ कि सो हैन त्यो भनेको चाहिँ इमिडिएटली इन्भोक्ड फङ्सन भन्ने एउटा कन्सेप्ट हुन्छ कि प्रोग्राममा हैन immediately invoked function like immediately invoked function like त्यसलाई भन्दाखेरि immediately invoked function IIFE भन्छ कि एक्सप्रेसन पनि भएकोले सो immediately invoked function एक्सप्रेसन भन्छ कि सर्ट फर्ममा चाहिँ सो त्यो भनेको चाहिँ के हो भने जब हामीले फंक्सन डिफाइन गर्छ तब नै कल गर्ने हो के त्यो जाभास्क्रिप्टमा एकदम एक्सेसिभ युज हुन्छ हैन तर हामीले पाइथनमा त्यसलाई युज गर्नु पर्यो भने चाहिँ हामीले ल्याम्डा फंक्सन युज गर्नुपर्छ के सो immediately invoked function expression भनेको चाहिँ लेट्स ट्राई त के हो भनेर सो एउटा सिम्पल एक्जाम्पल चाहिँ ल्याम्डाले x लिन्छ हैन सो त्यो x चाहिँ के हुँदैन भने लाइक स्क्वायरहरु आउँछ हैन सो यसमा त हामीले केही प्यारामिटर पठाएको छैन नि त सो वी क्यान डु द्याट इज भेरिएबलमा असाइन गरेर त्यसमा लाइक प्यारामिटर पठाउन मिल्छ हैन हामी माथिको युज गरे नि हुन्थ्यो है ठिकै छ भेरिएबल असाइन गरेर प्यारामिटर पठाउन मिल्छ हैन सो यो भयो तर यो चाहिँ इमिडिएटली इन्भोक भएन नि त लाइक हामीले यहाँ डिफाइन गरेर चाहिँ यही नै चल्नु पर्ने हो नि त सो हाउ डु वी अचिभ द्याट इज यसलाई भेरिएबल असाइन नगर्ने हैन सो यसलाई एउटा ब्र्याकेट थपेर यही नै प्यारामिटर पठाइदिने के सो यो चाहिँ म प्रिन्ट मात्रै गर्छु है त सो यो चाहिँ त्यही हो IIFE को कन्सेप्ट हो कि यो चाहिँ सो त्यो चाहिँ पाइथनमा मिल्छ सो वानै आयो
सो अर्को भनेको 5 एकदम राम्रो छ 25 ठिक छ है यहाँसम्म यति नै हो ल्याम्डाको यति भयो पुग्छ बेसिक भन्दा माथि भइसक्यो सो ठिकै छ अब भोलि हामी एउटा हेर्छौँ त्यो चाहिँ के थियो टुडुमा हेर्दाखेरि मल्टिपल रिटर्न्स र हाई अर्डर फङ्सन भन्ने छ मल्टिपल रिटर्न हामीले यहाँ देखिसक्यो मल्टिपल भ्यालु रिटर्न चाहिँ हो यो है तर मल्टिपल रिटर्न भनेर ठाउँ ठाउँमा रिटर्न हालिदिने हो होइन त्यो हामी पछि हेर्छौँ सो त्यही हो सो हामीले पछि असाइनमेन्टमा आयो भने त्यसमा पनि मल्टिपल रिटर्नहरू आफै एकफेर युज गरेर ट्राई गर्दा हुन्छ किनभने क्वेसन त्यस्तै नै हुन्छ होला सो ठिक छ केही प्रब्लम छ भने भनौँ छैन भने चाहिँ हामी अटेन्डेन्स गर्छौँ होइन केही छ ल्याम्डा फङ्सन भनेको चाहिँ के होइन एनोनिमस फङ्सन भन्छ क्या भन्दाखेरि चाहिँ होइन किनभने हामीले ल्याम्डा फङ्सनमा कुनै नाम दिँदैनौँ क्या अघि पनि हामीले देखिहाल्यो कि ल्याम्डा फङ्सनको नाम प्रिन्ट गर्दाखेरि हामीलाई ल्याम्डा भन्ने नै दियो नि त सो जतिवटा ल्याम्डा फङ्सन बनाऊ र त्यसको नाम प्रिन्ट गरेर त्यो ल्याम्डै हुन्छ कि जतिखेर पनि सो त्यसमा कुनै नेमिङ हुँदैन होइन सो हामीले त्यसलाई अचिभ गर्ने पनि त्यही ल्याम्डा भन्ने किबोर्डबाटै हो सो हामीले युज गर्नु पऱ्यो युज केस भनेको चाहिँ त्यसको हामीले एकदम सर्ट काम गर्नु पऱ्यो होइन लाइक सिम्पली मल्टिप्लाई बाई 2 अर समथिङ लाइक द्याट गर्नु पऱ्यो भने सिधै त्यो फङ्सन युज गर्दा हुन्छ कि हामीले पुरै फङ्सन डिफाइन गरिरहनु पर्दैन कि सो त्यही हो अलिकति लामो छ होइन के भयो त्यो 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 स्ल्यास हालेपछि होइन यु हेभ टु ब्रेक द लाइन है ब्याक स्ल्यास हालेपछि त्यो ब्रेक लाइन त्यो त्यो के भन्छ लाइन ब्रेक छ है तर स्टेटमेन्ट कन्टिन्यू हुन्छ भन्ने एउटा इन्डिकेसन हो है पाइथनको लागि यहाँ जस्तै यसमा जस्तै यो स्ल्यास हालेपछि ब्रेक गर्नै पर्छ अनि त्यो फिज वाज पनि इफ अगाडि हाले सो यस्तै छ अर्को यस्तो म्याप जस्तो यु क्यान लुक एट फिल्टर भन्ने छ होइन जुन चाहिँ हामीले अब यो रेन्ज छ नि 1 to कति 1 to 16सम्म 1 to 15सम्मको त्यसमा अब हामीलाई इभन नम्बरहरू हटाउनु पऱ्यो भने यु क्यान युज फिल्टर होइन सो त्यही हो यु क्यान त्यो हेर्नुपर्छ आफै किनभने यहाँ कभर गरेर त अलिक टाइम लाग्छ ए ननको बारे भन्नु बिर्सेँ है मैले सो ल भोलि भन्छु त्यो ननको पनि सो भोलि के छ हाम्रो फाइल ह्यान्डलिङ छ क्या अरे होइन त्यो चाहिँ आयुषले गर्छ सो फाइल ह्यान्डलिङ अगाडि चाहिँ 30 मिनट जति चाहिँ हामी एउटा मल्टिपल रिटर्न्स एउटा र हाई अर्डर फङ्सन हेर्छौँ र त्यसपछि ननको पनि हेर्छौँ नन भनेको के होइन लाइक हामीले एमटी एमटी इनिसियलाइजेसन मात्रै हो कि त्यो भोलि नै हेर्छौँ त्यो ऱ्यापअप ल ऱ्यापअप भनेको त्यही हो है त ऱ्यापअप भनेको चाहिँ हामीले सुरुमा पोजिसनल आर्गुमेन्ट ल सुरुदेखि हेरौँ है त सो पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ हामीले के होइन पोजिसनल आर्गुमेन्ट नगरिकन एउटा डिफाइन गऱ्यौँ होइन सो यो गर्दाखेरि धेरै लामो भएर हामीले पोजिसनल आर्गुमेन्ट भन्ने इम्प्लिमेन्ट गऱ्यौँ होइन सो पोजिसनल आर्गुमेन्ट इम्प्लिमेन्ट गर्दाखेरि पनि हामीले देख्यौँ कि यो बाहिर ग्लोबलसँग बाइन्ड भइरहेछ होइन त्यही भएर हामीले ग्लोबलसँग बाइन्ड नगरिकन हामीले आफै नै एउटा लिस्ट भन्ने पठायौँ र प्राइस भन्ने पठायौँ र त्यसमा असाइनमेन्ट
पास बाई असाइनमेन्ट भन्ने युज हुँदो रहेछ भन्ने थाहा भएन फङ्सनमा। सो त्यसपछि हामीले गऱ्यो कि एउटा प्याकिङ र अनप्याकिङ गऱ्यौँ, जुनमा चाहिँ आर्ट र किबोर्ड आर्गुमेन्टको कुराहरू थाहा भयो। सो त्यसपछि अर्को भनेको त्यसपछि अर्को भनेको हामीले डिफल्ट प्यारामिटर हेऱ्यौँ, ल लास्ट भनेको ल्याम्डा हेऱ्यौँ। सो त्यति नै हो, ऱ्याप अप अब चाहिँ सक्यो। सो सर खै आउनु न अनलाइन।